इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्ने जनसवाल कार्यक्रममा आज हामीले काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदाय र देशभरि छरिएर बसेका विभिन्न जिल्लामा बसिरहेका आदिवासी नेवा समुदायको एउटा महत्त्वपूर्ण संस्कृति साया अर्थात् सापारू, जसलाई गाई जात्रा पनि भन्ने गरिन्छ। यो साया सापारू कहाँ कसरी मनाइन्छ र यो साया सापारू सँगसँगै गुलाको समयमा निकालिने लाखे नाच लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको यो कार्यक्रममा हामीले विभिन्न जिल्लाबाट अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। जिल्लाका सक्रिय नेवा व्यक्तित्वहरू, साथसाथै नेवा समुदायको राष्ट्रिय सङ्गठन नेवा डेडबुकका अध्यक्षदेखि लिएर यो नेवा संस्कृति सम्बन्धी अध्येता एकराम सिंह लगायत व्यक्तिहरूलाई हामीले आमन्त्रण गरेका छौँ। सबभन्दा पहिला यो कार्यक्रममा तपाईँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत, जोजोलपा अनि नमस्कार गर्न चाहन्छु। अब कुराकानीतर्फ लागौँ। सबभन्दा पहिला म भैरवातिर जाँदैछु। भैरवाका विजय गोविन्द श्रेष्ठजी हुनुहुन्छ। विजय गोविन्द श्रेष्ठजी, तपाईँहरूको यो भैरवा क्षेत्रमा साया सापारू र यो चाहिँ लाखे नाच कसरी प्रदर्शन गरिन्छ, के गरिन्छ, यो समयमा यो विषयमा बताइदिनुहोस् न। कार्यज्यू र सञ्चालक श्री महर्जनज्यू लगायत सबैमा मेरो सादर नमस्कार। विशेष गरेर यो भैरवा क्षेत्र रूपन्देहीको सदरमुकाम हो भैरवा क्षेत्र। यहाँ नेवारहरूको बस्ती धेरै वर्ष भएको छैन, करिब करिब नियर अबाउट 72 र चाहिँ यो 8 गरेर 80 वर्ष जति भयो होला यो रूपन्देही क्षेत्रमा। र यो यहाँ चाहिँ नि अहिले आएर मात्रै नेवारी संस्कार संस्कृति नेवा खल भन्न चाहिँ नि हामीले गरिसकेपछि नेवारी संस्कृतिहरू केही देखिएका छन्, गरेका छौँ। र हामीले यो विशेष गरेर पाल्पा, गुल्मी, अर्खाँची, पोखरा, तनहुँ यो क्षेत्रबाट आएका नेवारहरूले, बागलुङ यसरी आएका नेवारहरूले हामीसँग जे जति काठमाडौँबाट हामी विस्थापित हुँदाखेरि लिएर आएका संस्कृतिहरू हामीले यहाँ चाहिँ नि त्यसलाई चाहिँ संरक्षण गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरेर म आज त्यो जानुभन्दा अगाडि एउटा यहाँ विकृतिका कुराहरू पनि छन्। जस्तै आज चाहिँ रक्षाबन्धन, गाई जात्रा, आज चाहिँ रक्षाबन्धन, आज चाहिँ यो हाम्रो पाटी खाने दिन। पाटी खाने दिनमा, आजको रक्षाबन्धन दिनमा हामी बाहुनसँग चाहिँ झन् सबै नेवारी संस्कार हामीले छोडिसक्यौँ, केही पनि थाहा छैन हामीले आज के गर्नुपर्ने। तर ब्राह्मणबाट जुन डोरी बाँध्ने हो, डोरी बाँध्नेको साथसाथै यहाँ भारतीय प्रचलन अनुसार राखी पनि बाँधिन्छ। सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई राखी बाँध्ने प्रचलन छ यहाँ अहिले। एकदमै राम्रो, कुनै पनि जात जातिमा यो त्यो भन्ने नेवार होइन, बाहुन होइन, क्षेत्री होइन, सम्पूर्ण यो भेगका, यो तराई भेगका सम्पूर्णले राखी बाँध्ने प्रचलन अहिले व्यापक रूप भइरहेको छ। अहिले यसरी हाम्रो संस्कारलाई चाहिँ यसरी व्यापक भारतीय संस्कार। अब रह्यो भोलिको चाहिँ नि यो गाई जात्रा, यो अब चाहिँ नि गाई जात्राको सन्दर्भमा अब लामो कुरा नगरिकन गर्दाखेरि हामीले यहाँ पहिला यहाँ हामीले मान्छेहरूको सन्दर्भमा आफ्नो घरबाट नै गाई जात्रा निकाल्ने चाहिँ हामीले 2060 सालदेखि नेवा भैरवाले सम्पूर्ण जे जति यहाँ मृतकहरू छन् तिनीहरूको सम्पूर्ण एक रूपमा नेवा खलबाट एउटै गाई जात्राको चाहिँ परम्परा हामीले राखेका छौँ। त्यसमा तायामजा बनाउँछौँ हामी, त्यहाँ राधाकृष्ण जोगीहरू बनाउने, बाउको भजन, बाउको गीत, बाउको चाहिँ एउटा अब बाउको, आमाको, दाजुको, भाइको, दिदीको, बहिनीको त्यही प्रकारका गीतहरू सम्बन्धित घरमा हामीले गाउने। त्यसको लागि एक तारिकदेखि चाहिँ नेवारले ट्रेनिङ दिएर गीतहरू हामीले चाहिँ गर्ने गर्छौँ। र यसरी चाहिँ गाई जात्रा मनाउने गर्छौँ र एकमुष्ट सबै एकै ठाउँमा मनाउने गर्छौँ। यसले गर्दा भेदहरू कुनै पनि नहोस्, ठुलो सानो कसैले गर्नै नसक्ने, हामीले सानो केही शुल्क लिन्छौँ। जसले दिन सक्दैनन् तिनीहरूसँग हामी शुल्क लिँदैनौँ। जसले शुल्क दिन सक्छन् तिनीहरूले हामीलाई चाहिँ आफूले दिएको शुल्क भन्दा पनि बढी उनीहरूले अरू खर्चहरूमा पनि सहयोग गर्छन्। त्यसरी नेवा खललाई सहयोग भइरहेको छ र नेवा खल चाहिँ राम्रोसँग सञ्चालन भइरहेको छ। अब गाई जात्राको कुरा यसरी सञ्चालन भइरहेको छ भने अर्को चाहिँ यो हामीले यो लाखे नाचको कुरा गर्नुभयो। लाखे नाचको कुरा गर्दाखेरि लाखे नाच भैरवामा हामीले चाहिँ उत्पादन हामीले चाहिँ
गर्नै सकेनौँ। किनभने अब यहाँ लाखेको कुनै किसिमको प्रवृत्ति केही पनि नभएको सम्पूर्ण तराईका हामी नेवारहरू यहाँ देख्नुभयो भने नरेशजीसँग अस्ति अस्ति अध्यक्षजीसँग कुरा हुँदाखेरि भन्नुभएको थियो उहाँले, हामी चाहिँ नि ठ्याक्कै नेवार जस्तै नलाग्ने यहाँका तराईका थारू जस्ता, तराईका चाहिँ नि यादवहरू जस्ता जो चाहिँ नाङ्गै बसेर गाई भैँसीमाथि चढेर हिँड्ने नेवारहरू पनि छौँ हामीहरू यहाँ। यस प्रकार आफ्नो भाषा, नेवार भने खालि श्रेष्ठ लेख्छन्, प्रधान लेख्छन्, मल्ल लेख्छन्, तर उनीहरूलाई नेवार के हो, मल्ल भने के हो, श्रेष्ठ भने के हो, केही पनि थाहा छैन। किधर से आया तू भनेर चाहिँ हिन्दीमा यहाँको ठाको अवधि भाषामा यहाँ कुरा गर्छन् उनीहरू। यस प्रकारको संस्कृति भएको ठाउँमा लाखेनाचको जगेर्ना हामीले पाल्पाबाट झिकाउँछौँ, पाल्पाबाट लाखेनाच गराउँछौँ र चाहिँ बागलुङमा पनि एउटा चाहिँ छ त्यो हनुमान नाच, भक्तपुरको नाच बागलुङले चाहिँ एकदम जीवन्त रूपमा राखेको छ। त्यो जीवन्त रूपमा राखेको नाच चाहिँ हामीले चाहिँ भैरवामा त्यहाँ त्यो मगाउँछौँ। अनि दायाँ त सबैले गर्ने नि भए यो ऊ चाहिँ लाखे नाच चाहिँ पाल्पाबाट, र अन्य नाचहरू हामीले खासै गर्न सकिरहेका छैनौँ। तर हामीले चाहिँ नि हाम्रो संस्कृति अनुसार गर्नुपर्ने व्रतबन्ध यी आदि सम्पूर्ण नेवा खल्लबाट हाम्रो नेवारी संस्कार अनुरूप भक्तपुरका हरिशरण राजोपाध्याय गुरु हुनुहुन्छ, उहाँ मार्फत नै, उहाँको अति सरल अति राम्रो व्यवहार भएको हुनाले उहाँ मार्फत हामीले गरिरहेका छौँ। र अहिले यो यसपालि कोरोनाको कारणले गर्दाखेरि यो हामीले गर्न सक्छौँ सक्दैनौँ त्यो एकातिर छ। यो यहाँ चाहिँ नि भाषा चाहिँ नि ठ्याम्मै छैन, नेवारी भाषा हामीले जति जानेका थियौँ, हामी काठमाडौँ पढ्न आउँदाखेरि काठमाडौँका नेवार हामीले ग भनेर चाहिँ हामीले बोल्नै दिएनन् र जानेको भाषा पनि हामीले छोड्यौँ। हामी पाल्पाबाट, बागलुङबाट, धनबाट हामी काठमाडौँ पढ्न आउने एउटै कोठामा बस्थ्यौँ, हामी बोल्नै पाउँदैनथ्यौँ। ए पाखे यता गजियामा पाखे ख भन्थे हामीलाई। त्यस कारणले हामीले बोल्ने भाषा पनि हामीले बोलेनौँ र हाम्रो सन्तानहरूले बोल्दैन। मैलेसम्म जानेको छु मेरो घरमा, मेरो श्रीमतीले पनि जान्दैन, मेरो छोराछोरीले जान्दैन, कसैले जान्दैन, किनभने मैले नै बोल्न छोडिदिएँ। मलाई भाषा काठमाडौँले साह्रै डोमिनेट गरे हामीलाई। काठमाडौँ हामी बाहेक अरू केही पनि संसारमा नेवार भन्ने चाहिँ काठमाडौँ बाहेक अरू कोही पनि छैन भन्ने जुन घमण्ड थियो काठमाडौँको, त्यो काठमाडौँले नेवारी भाषा कला संस्कृति तहस नस गरेको छ। सबभन्दा पहिला काठमाडौँले आफूलाई चाहिँ सच्याउनु पर्छ र हाम्रो जस्तो चाहिँ यस्तो चाहिँ यो विकट क्षेत्रमा, सीमान्त क्षेत्रमा कसरी यसको चाहिँ भाषा संस्कार संस्कृति उत्थान गर्ने हो त्योतर्फ सोच्नु पर्दछ। र आज जुन किसिमले तपाईँहरूले चाहिँ यो मलाई यो हाम्रो चाहिँ इन्डिजेनियस टिभी जनसवालबाट नरेश ताम्राकारज्यूले जुन गर्नुभयो, मलाई चाहिँ तपाईँ हुनुहुन्छ दाइ, तपाईँ पनि बस्नु होला भनिदिनु भयो र कृष्ण महर्जनजीले मलाई पहिलो उसमा नि मलाई बोल्ने मौका दिनुभयो। यसको लागि म नेवा खल रूपन्देही सिद्धार्थनगर तथा मेरो व्यक्तिगत रूपमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब चाहिँ सुनसरीतिर जानेछु। सुनसरीका विमला प्रधानजी हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँ हाम्रो जुममा जोड्नु भएको छ। विमलाजी, तपाईँहरूको यो सुनसरी क्षेत्रमा यो साया सापारू गाई जात्रा कसरी मनाउँछन्, यो चाहिँ लाखे नाच लगायतका कुरा के कस्तो छ यो गाई जात्राको समयमा, यो विषयमा बताइदिनुहोस् न। हस्, यहाँलाई धन्यवाद। म सुनसरीबाट विमला प्रधान। यहाँको मिडिया मार्फत मैले पनि के अवसर बोल्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद। सुनसरीमा चाहिँ हाम्रो नेवा पुच इटहरी भन्ने छ, अनि हाम्रो नेवा देदबु जिल्ला सङ्गठन पनि छ यहाँ, अनि नगर समितिहरू पनि छ, धरान नगर समिति, इटहरी नगर समिति, अनि त्यस अन्तर्गत त्यसको चाहिँ मिसादबु भनेर महिला सङ्गठन पनि छ यहाँ, मिसादबु नगर समिति पनि छ। अनि अन्य हाम्रो नेवा पुच अन्तर्गत चाहिँ नेवा मिसा पुच भन्ने पनि छ। अनि हाम्रो चाहिँ संयुक्त रूपमा हरेक कार्यक्रम गर्दाखेरि सुनसरी जिल्लामा समन्वय गरेर सबै सङ्गठनलाई समेटिने गरेर त्यसरी हामीले कार्यक्रम गर्दै गइरहेका छौँ। हाम्रो सुनसरी जिल्लामा नेवा देदबु जन्मिनुभन्दा पनि अगाडि हाम्रो नेवा पुच इटहरी जन्मिएको छ। त्यो नेवा पुच इटहरीले अहिले भव्य रूपमा एउटा पार्टी प्यालेस पनि सञ्चालन गरेको छ। अनि त्यो पार्टी प्यालेसमा अन्तर्गत भित्र चाहिँ हामीले भीमसेनको मन्दिर निर्माण गरिसकेका छौँ। गणेश र सरस्वतीको मन्दिर पनि अहिले निर्माणाधीन अवस्थामा छ। र अहिलेको यो गाई जात्रा पर्व मनाउने सन्दर्भमा हामीले चाहिँ प्रत्येक चाहिँ नेवार समुदायको मृतक भएको घरबाट चाहिँ गाई जात्रा निकाल्नुपर्छ भनेर हामी अभिप्रेरित गर्छौँ उहाँहरूलाई। र जसको घरमा मरिमराउ भएको छ त्यो मृतकको परिवारको घरबाट गाई जात्रा मनाउनुपर्छ भनेर हामीले काठमाडौँदेखि पनि ख्वापाहरू ल्याएर हामी यहाँ बनाउन जान्दैनथ्यौँ, र काठमाडौँदेखि हामीले चाहिँ मगाएर उहाँहरूलाई वितरण गरेर
चाहिँ तपाईँले यसरी गाई यात्रा मनाउनु पर्छ है। मृतकको आत्माको चिर शान्तिको लागि पनि हाम्रो संस्कार संस्कृति हो, त्यस कारणले पनि यसलाई जगेर्ना गर्नुपर्छ भनेर हामी उहाँहरूलाई अभिप्रेरित गर्छौँ। र हामीले हाम्रो लाखे नाच सँगसँगै त्यो गाई यात्रामा चाहिँ लाखे नाचलाई पनि अलिकति अगाडि ल्याउने गरेका छौँ। र उहाँले गाई यात्रा निकाल्नुहुन्छ र हाम्रो संस्थाले चाहिँ उहाँलाई चाहिँ एउटा छाता, त्यो ठुलो गोलो भएको एउटा छाता, झलर भएको छाता त्यो ओढाउने अनि लाखे नाच चाहिँ निःशुल्क उहाँलाई उपलब्ध गराउने, बाजागाजाहरू, धिमे बाजाहरू पनि उहाँहरूलाई त्यो संयुक्त रूपमा त्यो गाई यात्रा निकालेको ठाउँमा हामीले लगेर सरिक भइदिने संस्थाको सबै सम्पूर्ण मिसापुच, नेवा मिसादबु अनि नेवापुचका पदाधिकारीहरू सम्पूर्ण संयुक्त रूपमा उहाँहरूलाई चाहिँ सहयोग होस् भन्नको खातिरमा हामी मृतकको प्रत्येक घरमा एउटा ठाउँ हामीलाई उहाँहरूलाई चाहिँ हामी दिन्छौँ स्थान। त्यो स्थानमा जम्मा हुने र त्यो स्थानमा जम्मा भइसकेपछि नगर परिक्रमा गर्ने भनेर चाहिँ हामी नगर परिक्रमा गर्छौँ। यहाँको नेवारहरू अहिले यति साह्रो चाहिँ सङ्गठन भइसक्नु भएको छ कि उहाँहरूले चाहिँ अब हाम्रो घरमा आइदिनुपर्छ, हामीले पनि फलफुलहरूको केही आयोजना गरेका छौँ, हाम्रो घरमा आइदिनुहोस् भनेर उहाँहरूले चाहिँ हामीलाई आमन्त्रण गर्नुहुन्छ। तर हामी घरै पछि गएर सम्भव हुँदैन। त्यस कारणले हामीले चाहिँ तपाईँहरूले सक्नुहुन्छ बाटोमा बसेर वितरण गर्नुहोस्, छैन भनेदेखि हामी त्यसरी घरमा जान अलिकति असमर्थ छौँ भनेर भन्छौँ। र यसरी गाई जात्रा चाहिँ हामीले मनाउने गरेका छौँ। अनि त्यो गाई यात्राको रूपमा चाहिँ हामीले पुरुषहरू मरेको खण्डमा चाहिँ सेतो कपडा अथवा पहेँलो वस्त्र धारण गरेर खट बनाएर मृतकको तस्बिरमा माला लगाएर अनि बाजागाजा रामायण पनि निकाल्ने चलन छ। कसैले रामायणको पनि उहाँहरूलाई पुरानो ज्ञान भएको कारणले गर्दा कसैले चाहिँ रामायण पनि निकाल्ने नसकिन जानी नजानिकन उहाँले प्रयास गर्नुहुन्छ। यसरी प्रयास गरेको खण्डमा चाहिँ यस्तो पनि हुँदो रहेछ है भन्ने कुरा अन्य नेवारहरूलाई पनि जानकारी हुन्छ र उहाँहरू त्यसप्रति चाहिँ एकदम अभिप्रेरित भएको अवस्था छ। र अहिले चाहिँ त्यो गाई जात्राको निकाल्दाखेरिमा चाहिँ हामीले शिव पार्वती राधा कृष्ण र जोगीहरू साधुहरूको स्वरूप बनाएर हाम्रो साना साना भाइ बहिनीहरूलाई हिँडाउने चलन पनि छ। र हामीले धार्मिक रूपमा गीत गाउने रामायण गाएर हिँड्ने चलन छ। आत्माको चिर शान्तिको लागि उहाँहरूलाई सम्झना गरेर हामी चाहिँ आफ्नो स्थानमा देव संस्कृतिको जगेर्ना गर्नको लागि हामीले चाहिँ पहल गरिरहेका छौँ। हाम्रो नेवापुचा इटरीले चाहिँ बारम्बार रूपमा हाम्रो भाषाको रक्षा चाहिँ जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने किसिमले उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ भने अहिले प्रत्येक वर्षमा उहाँहरूले चाहिँ भाषाको कक्षा राख्नुहुन्छ, धिमे बाजा सञ्चालन गर्नुहुन्छ। हिजो भर्खरै पनि हाम्रो ठाकठुके लाठी नाच भनेर उहाँहरूले आयोजना गर्नुभयो। त्यो 15 दिनको भाइ बहिनीहरूले 2टा ग्रुप बनाएर सञ्चालन गर्नुभएको थियो। त्यो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा समापन पनि गरेका छौँ हामीले। अहिले चाहिँ हाम्रो यो आजको गाई जात्रा पर्वमा अहिले निम्तो छ। सबै अहिले यो कोभिड-19 को यो सङ्क्रमणले गर्दाखेरि हामीले आजको चाहिँ यो मास बनाएर चाहिँ भिडभाड गरेर हिँड्नु नहुने अवस्थाले गर्दाखेरि हाम्रो इटरी नगरपालिकाको एकजना कर्मचारीलाई पनि चाहिँ यो चाहिँ के अरे कोरोना लागेको कारणले गर्दाखेरिमा चाहिँ अहिले यहाँ बन्देज गरेको छ। भिडभाड नहुने, सभा समारोह गर्न नपाइने भनेर बन्देज गरेको छ। त्यस कारणले आज पनि क्षमा पूजा गरेर हामीले आफ्नै संस्थामा मनाउने कार्यक्रम गरिरहेको छ। म त्यो संस्थाको सल्लाहकार पनि रहेको कारणले गर्दाखेरि मलाई पनि निम्तो छ। म अहिले 3 बजी मेरो त्यहाँ जाने कार्यक्रम छ। यसरी चाहिँ हामीले हाम्रो सापारो मनाउने कार्यक्रम प्रत्येक घरबाट चाहिँ हामीले 25 जनाभन्दा कम गरेर तपाईँले मनाउनुहोस् भनेर हामी अभिप्रेत गरिरहेका छौँ। अब यो वर्षभरि मरेको मृत आत्माको जहिले पनि हामी वार्षिक रूपमा त्यो मनाउँदै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई निरन्तरता दिनुपर्छ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ आफ्नो चाहिँ एकदमै सीमित मान्छेहरूलाई मात्रै राखेर गाई यात्रा चाहिँ अहिले निकाल्दै हुनुहुन्छ। र लाखे भने चाहिँ यसपालि हामी निकाल्दैनौँ, किनभने उहाँहरूले पनि बुझ्नुहुन्छ अब यो कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि हामीले भिडभाड गरेर लाखे बजारमा परिक्रमा गर्न सक्दैनौँ भनेर हामीले उहाँलाई जानकारी दिइसकेका छौँ। र उहाँहरूले सीमित मान्छेहरूलाई मात्रै राखेर आज गाई यात्रा पर्व मनाउने भन्ने हाम्रो उद्देश्य रहेको छ। र साथसाथै आज यो क्वाँटीपुण्डी पनि रहेको छ। यो हाम्रो नेवार परम्परा अन्तर्गत गुपुनी भनेर हामी मनाउँछौँ। क्वाँटी यो नौथरीको परिकार, गेडागुडीको परिकार बनाएर खाने चलन छ। क्वाटी भनेको क्वा भनेको तातो र ती भनेको चिज, यो चाहिँ झोल भएको कारणले गर्दाखेरि त्यो तातो झोल खाएर वर्ष दिनभरि जति पनि खेतबारीमा काम गर्ने किसानहरू हुनुहुन्छ उहाँहरू रुजेर भिजेर काम गरिरहेको हुन्छ। त्यस कारणले त्यो क्वाटी चाहिँ एकदमै तन्दुरुस्त, स्वास्थ्यको लागि एकदम लाभकारी तत्त्व भएकोले गर्दाखेरि यसले चाहिँ स्वास्थ्यलाई एकदम स्वस्थ राख्ने र झरीमा भिजेको अवस्थामा उहाँहरूलाई चाहिँ शरीर कमजोर भएको हुन्छ, त्यो शरीरलाई तन्दुरुस्त बनाउने काम गर्छ। र त्यस कारणले गर्दाखेरि यो 9 थरीको परिकार
पकाएर खाने चलन चाहिँ छ। अनि आजको दिनमा हामीले चाहिँ 9 किसिमको लुगा लगाउने, 9 थरीको लुगा पनि लगाउने चलन छ। त्यस कारणले गर्दाखेरि यो आज चाहिँ रक्षाबन्धन पनि दिन हो। अब हामीले चाहिँ अहिलेसम्म चाहिँ ब्राह्मणबाट चाहिँ यो चाहिँ अर्पण गर्ने गरेका छौँ, रक्षाबन्धन बाँड्ने चलन थियो। तर हामी नेवापु चाहिँ इटरीले चाहिँ गत वर्ष हाम्रो यो प्रदेश अन्तर्गत हामीले चाहिँ गुबाजुहरू, देवबाजुहरू चाहिँ पनि हाम्रो चाहिँ तालिम दिएर उत्पादन गरेका छौँ। तर आज चाहिँ अब उहाँहरू घरै पछि हिँड्नुपर्ने, त्यस कारणले त्यो सङ्क्रमण चाहिँ सर्ने एकदमै धेरै सम्भावना भएको कारणले गर्दाखेरि हामीले यसपालि यो के अरे रक्षाबन्धन पनि नबाँध्ने चाहिँ हामीले निर्णय गऱ्यौँ। अब उहाँहरूले चाहिँ अब प्रत्येक घरको दैलोमा गएर उहाँहरू जानुहुन्छ। त्यस अन्तर्गत हामीलाई चाहिँ त्यो सङ्क्रमणबाट हामी बच्नलाई एकदम गाह्रो हुने भएको कारणले गर्दाखेरि यसपालि रक्षाबन्धन पनि नबाँध्ने भनेर हामीले चाहिँ यसरी निर्णय गरेका छौँ। र अर्को कुरा यो आज जनै पूर्णे पनि भन्ने गरिन्छ। मैले अलिकति प्रसङ्गभन्दा बाहिर जान चाहेँ। जनै पनि लगाउने चलन छ। खस ब्राह्मणहरूले चाहिँ आज जनै मन्त्रेर लगाउने चलन पनि छ। अब अघि एकजना भैरवाग दाइले भन्नुभए जस्तै गरेर यहाँ फाटोफुटो रूपमा हाम्रो मारवाडी समुदायहरू पनि रहेको छ र उहाँहरूकै सिको गरेर अहिले हाम्रो जनजातिमा पनि यो रक्षाबन्धन चाहिँ दिदीबहिनीहरूले दाजुभाइलाई चाहिँ रक्षाबन्धन फाटोफुटो रूपमा यसरी चलन छ। तर भैरवमा जस्तै पूर्ण रूपमा सबैले चाहिँ बाँड्ने त्यो चलन छैन। हामी अलिकति यो समुदायमा चाहिँ हामी मिक्सअप भएर सबै समुदायको मान्छेहरू सामाजिक रूपमा बस्ने भएको कारणले गर्दाखेरि यो पनि देखा परेको छ। आजको चाहिँ ब्याचालाई चाहिँ आजको यो गोपनीको दिनमा चाहिँ ब्याचालाई पनि बो राखेर चाहिँ खुवाउने चलन छ। जस्तो हामीले क्वाटी पकाउँछौँ अनि विभिन्न परिकारहरू बनाएका हुन्छौँ। त्यो परिकार चाहिँ सिमीको पातमा 7वटा पत्तामा राखेर आज यो चाड भनेको पितृको चाड पनि भनिन्छ। त्यस कारणले 7वटा बो राखेर भाग राखेर हामीले सम्पूर्ण पकाएको परिकारलाई सिमीको पातमा राखेर हाम्रो खेतबारीमा राखेर भ्यागुतालाई खुवाउने चलन पनि छ। यसरी हामी चाहिँ आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि हामी तल्लीन भएका छौँ। हाम्रो भाषा संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि हामी कसरी हुन्छ हाम्रो समुदायमा आफ्ना शाखा सन्तान आफ्ना छोराछोरीलाई हाम्रो यो चाहिँ हाम्रो संस्कृति कसरी भोलि हस्तान्तरण गर्न जाने भन्दा छोरा नातिलाई हामी पछि हामी मरे पश्चात हाम्रो संस्कार संस्कृतिलाई चाहिँ जीवन्त राख्नुपर्छ है भनेर हामी आफ्नो छोरा नातिलाई अथवा आफ्ना शाखा सन्तानलाई यसरी पनि हामीले प्रयास गरेर हाम्रो चाहिँ भाषा संस्कार संस्कृतिको जगेर्ना गर्नको लागि हामी निरन्तर रूपमा हामी लागिरहेका छौँ। म नेवा मिसा दबोको केन्द्रीय उपाध्यक्ष साथै प्रदेश नम्बर 1 को म चाहिँ संयोजक पनि हो, अध्यक्ष पनि हो। त्यस कारणले मैले 14 जिल्ला नै मैले हेर्नुपर्ने हुन्छ। हिजो मात्रै खाँदबारी नगर समितिको साथीहरूले चाहिँ यो विषयमा पनि सोध्दै हुनुहुन्थ्यो। मैले अस्ति भर्खरै मात्रै हाम्रो नेवा देदबु हाम्रो केन्द्रीय नायक आदरणीय नरेश कुमार ताम्राकार ज्यूले भर्चुअल संवाद राखेर यो गोपनीयको विषयमा एकदम विस्तृत रूपमा एकजना दिदीलाई बोलाएर आमन्त्रण गरेर यो विषयमा हामीलाई जान्ने अवसर प्रदान गर्नुभएको थियो। मैले त्यसै अनुरूप साथीहरूलाई पनि यसरी मनाउनुहोस् यसो गर्नुहोस् भनेर चाहिँ उहाँहरूले मैले फोन मार्फतै उहाँलाई निर्देशन दिएँ। त्यही अनुसार उहाँले हामीले यसरी गऱ्यौँ दिदी भनेर जानकारी दिनुभएको थियो। त्यस कारणले हामी सुनसरीवासी मात्रै नभएर हामीले प्रदेश नम्बर 1 मा सहित हेर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले जानेका कुराहरू उहाँलाई अभिप्रेरित गर्दै अगाडि बढाउनको लागि हामी नेवा मिसादबु अनि नेवा देदबुसँग आबद्ध भएर आफ्ना भाषा संस्कार संस्कृतिका कुराहरू, लाहेका कुरा, गायत्रका कुरा, हिमे बाजाका कुरा, मुरली बाजाका कुरा हरेक कुरालाई हामीले अभिप्रेरित गर्दै अगाडि लैजाने काममा हामी एकदमै निरन्तर रूपमा अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउँदै मलाई जुन यो अवसर प्रदान गर्नुभयो त्यसका लागि हाम्रा नेवा देदबुका केन्द्रीय नायक साथै हाम्रो यो मिडियाकर्मी मिडिया मार्फत आजको गोपनीयको चाहिँ अवसरमा सम्पूर्ण विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू अथवा स्वदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा गोपनीयको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरा छोटो भनाइ यही अन्त गर्न चाहन्छु। शुभाय धन्यवाद। अब हामी उदयपुरतिर एकचोटि जाँदैछौँ। उदयपुरबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ गौरी शङ्कर उदास। गौरी शङ्कर उदासजी, तपाईँहरूको उदयपुरमा यो गाई जात्रा, साया सापारो अर्थात् चाहिँ लाखे नाच यो संस्कृतिसँग जोड्दाखेरि त्यहाँ कसरी चाहिँ नेवारहरूले तपाईँहरूले मनाइराख्नु भएको छ यो विषयमा बताइदिनुहोस् न। म गौरी शङ्कर उदास नेवा देदबु उदयपुरको अध्यक्ष, त्यसको साथै
म चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद उदयपुरको पनि अध्यक्ष छु। श्रीकृष्ण सरले जुन किसिमको चाहिँ कुरा मलाई चाहिँ जिम्मा दिनुभएको छ, मलाई साह्रै खुसी लाग्यो। सर्वप्रथम त यो अवसर प्रदान गर्न एउटा चाहिँ अवसर दिनुभएकोमा इन्डिजिनियस टेलिभिजन र चाहिँ नेवा दे दबो का नाय नरेश कुमार श्रेष्ठज्यूलाई म विशेष धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्न चाहन्छु। त्यसको साथै चाहिँ यहाँ विज्ञ विद्वानहरू पनि उपस्थित हुनु भएको छ। उहाँहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका हुनेछ। तथापि उदयपुर जिल्लामा हामीले जे जस्तो किसिमले चाहिँ आफ्नो यो चाडपर्वहरू मनाउँदैछौँ त्यो सम्बन्धी म चाहिँ जानकारी गर्न चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो हाम्रो संस्कृति भनेकै चाहिँ हाम्रो पहिचान हो। हाम्रो चाहिँ यो पहिचानको निमित्त सांस्कृतिक पक्षमा चाहिँ जन्मदेखि मरणसम्मको संस्कार, संस्कृति, रीतिरिवाज, चाडपर्वहरू, त्यसको साथै भाषा, लिपि, वेशभूषा, हाम्रा गहनाहरू, यो नै हाम्रो चाहिँ मौलिक चाहिँ पहिचान हो। यो कुरोलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो मौलिक पहिचानलाई हामीले चाहिँ बिर्स्यौँ भने हाम्रो पहिचान सकिन्छ। पहिचान मात्रै सकिने होइन, हाम्रो अस्तित्व सकिन्छ। अस्तित्व सकियो भनेदेखि हाम्रो सामाजिक महत्त्व घट्छ। त्यो भएको हुनाले हाम्रो पहिचान, अस्तित्व र महत्त्व कायम राख्न पनि यी कुराहरू भाषा, वेशभूषा, लिपि, गरगहनादेखि लिएर संस्कार, संस्कृति, रीतिरिवाज र चाडपर्वहरूलाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने मान्यताका साथ यहाँहरूलाई निवेदन गर्दछु। र उदयपुर जिल्लामा चाहिँ नेवारहरूको बसोबास यो 68 को जनगणना अनुसार करिब 11-12 हजार मात्रै जनसङ्ख्या रहेको छ। त्यसमध्ये पनि यो धेरै पहिलेदेखि नै बसोबास चाहिँ गरी बसेका गाउँपाखा भित्तामा बस्नुभएका हाम्रा थुप्रै चाहिँ नेवा दाजुभाइहरू, दिदीबहिनीहरू हुनुहुन्छ। र पछिल्लो समयमा बजार विकास गर्ने क्रममा चाहिँ बजारमा पनि नेवार समुदायहरूको उपस्थिति छ। र अहिले नेवारी कल्चर अनुसार चाहिँ जुन हजुरले चाहिँ अहिले चाहिँ भन्नुभएका कुराहरू, यो उदयपुर जिल्लामा विभिन्न यो नेवा दे दबु गठन हुनुभन्दा पहिले विभिन्न किसिमका खलपुचहरू करिब 6-7-8वटा जति चाहिँ खलपुचहरू उदयपुरमा छन्। ती खलपुचहरूले हाम्रा चाहिँ विभिन्न पहिचानका गतिविधि, संस्कृतिका गतिविधिहरू गर्दै आएका थिए। अहिले चाहिँ नेवा दे दबु चाहिँ को स्थापना भइसकेपछि, जन्मिसकेपछि चाहिँ विशेष गरी अझ यो चाहिँ हाम्रो पहिचानका संस्कृतिहरू चाहिँ उजागर भएका छन्। विशेष गरी पहिले यो उदयपुर जिल्लामा लाखे चाहिँ 2 ठाउँमा मात्रै यसो प्रदर्शन गर्ने चलन थियो। अहिले आएर त्यो लाखेको चाहिँ प्रदर्शन 6 ठाउँमा चाहिँ हुन्छ। र अब आज चाहिँ हाम्रो उदयपुर जिल्लामा आज चाहिँ लाखे निकाल्ने भनेर चाहिँ सदा सर्वदा हामीले आजकै दिन निकाल्ने गर्थ्यौँ। तर आज चाहिँ यो चाहिँ महामारीको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा क्षमा पूजा गरेर लाखेलाई चाहिँ प्रदर्शन नगरिकन मन्दिरमा गएर क्षमा पूजा गरेर चाहिँ सुरुवात चाहिँ गर्ने र प्रदर्शन चाहिँ नगर्ने भन्ने हाम्रो निर्णय भए अनुसार हामीले चाहिँ अहिले म पनि भर्खरै चाहिँ यहाँ गाईघाटको चाहिँ त्यो उसमा नेवा पूजामा सहभागी भएर चाहिँ क्षमा पूजा चाहिँ सम्पन्न गरेर चाहिँ यहाँ आएको छु। त्यस्तै गरी हाम्रो उदयपुर जिल्लामा बेलका नगरपालिका रामपुरमा पनि खलपुचहरू नेवा दे दबु छ नगर समिति, उहाँहरूले पनि यो कार्यक्रम चाहिँ त्यसरी नै सम्पन्न गर्नुभएको छ। त्यस्तै गरी चौडण्डीगढी नगरपालिकाको चाहिँ बेलटारमा चाहिँ खलपुचहरू पनि छ, नेवा दे दबु चाहिँ नगर कमिटी पनि छ, उहाँहरूले पनि त्यसरी नै चाहिँ सम्पन्न गर्नुभएको छ। भने यो तिर्जुगा नगरपालिकामा झिगुपुच भन्ने हाम्रो खलपुच छ, उहाँहरूले पनि आज भर्खरै चाहिँ म पनि सहभागी भएर आएँ, उहाँहरूले पनि त्यसरी नै गर्नुभयो। यही तिर्जुगा नगरपालिकाको
यो चाहिँ नि 1 नम्बर वार्ड र 2 नम्बर वार्डमा नेवारहरूको बस्ती छ, उहाँ पनि चाहिँ नि यसरी नै चाहिँ कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी चाहिँ नि उता के भन्छ उदयपुरगढी गाउँपालिका अन्तर्गत नेपालटारमा पनि नेवारहरू छ, त्यहाँ पनि त्यसरी नै चाहिँ क्षमा पूजा गरेर चाहिँ कार्यक्रम भएको छ। त्यसै गरी कटारीमा पनि चाहिँ नि खलपुचहरू छन्, त्यहाँ पनि त्यसरी नै हामीले धुमधामका साथ यसपालि नगरिकन साधारण क्षमा पूजा गरेर चाहिँ सम्पन्न गर्ने चाहिँ नि निर्णय गरेका थियौँ। त्यसरी नै सम्पन्न गरेको जानकारी साथीहरूले मलाई चाहिँ नि गराउनु भएको छ र यसरी चाहिँ हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने भूमिका त हामीले खेलि नै राखेका छौँ। तथापि यो हामीहरूको चाहिँ संस्कृतिहरू, हाम्रो पहिचानका चाहिँ हाम्रा गहनाहरू सम्पूर्ण रूपले क्रमिक रूपले चाहिँ मासिँदै गएको, हराउँदै गएको चाहिँ नि अवस्था छ। भाषा हाम्रो पूर्ण रूपले लोप भइसकेको छ। त्यस्तै चाहिँ नि वेशभूषा पनि यो पर्वहरूमा मात्रै लगाउने गरगहना मासिँदै गएको छ। रीतिरिवाज, संस्कार, संस्कृति, चाडपर्वहरू पनि क्रमिक रूपले गुम्दै गएको स्थितिमा यो संस्था जन्मिसकेपछि केही हदसम्म हामीले उजागर चाहिँ गर्न सुरु गरेका छौँ र आजको क्वाटिपुनी अनि यो चाहिँ रक्षाबन्धन, यी जुन चाहिँ पर्वहरू छन्, यो चाहिँ लाखे पनि नाच हामीले चाहिँ निकाल्ने गरेका छौँ आजको दिन। अनि यो सापाहरू, यो गाई जात्रामा चाहिँ सापाहरू निकाल्ने त्यो पनि गर्ने गरेका छौँ। सबै गाउँ गाउँमा त्यो सम्भावना छैन, तर जहाँ जहाँ चाहिँ बजारहरू छ त्यो बजारहरूमा यो सबै नेवारी कल्चरको सबै किसिमको भूमिका चाहिँ जसरी जसरी हामीले जानेका छौँ, जसरी जसरी बुझेका छौँ, त्यही अनुसार चाहिँ गर्ने गरेका छौँ। अनि त्यो सापारूले चाहिँ वर्षभरिमा नेवारको चाहिँ कतिजना चाहिँ मृत्यु भयो भन्ने कुरा एउटा गणना पनि हुँदो रहेछ। त्यसले पनि यो एउटा महत्त्वपूर्ण पर्वको रूपमा हामीले चाहिँ लिएका छौँ। त्यसै गरी चाहिँ अब यो निकाल्ने क्रममा चाहिँ कसैले चाहिँ साया निकाल्दा त्यो रामायणको बाजागाजा गरेर निकाल्छ, तर उदयपुर जिल्लामा त्यस्तो किसिमको चाहिँ रामायणहरू निकालेर चाहिँ भव्य रूपले त्यसरी चाहिँ गर्ने परिस्थिति चाहिँ बनिसकेको छैन। यद्यपि हामीले प्रयास र प्रयत्न चाहिँ गरिरहेका छौँ। यसरी अब लाखे चाहिँ सबैतिर चाहिँ राम्रोसँग निकाल्ने चलन छ। यहाँ 6वटा लाखे जम्मा निस्किन्छ, त्यो 6वटा लाखे चाहिँ राम्रैसँग निकाल्ने गरेका छ। अब यसपालि यो चाहिँ लकडाउनको चाहिँ त्यो नभएको भएदेखि अरू 2 ठाउँमा पनि लाखे निकाल्ने चाहिँ योजना गरेको थियो, तर यो चाहिँ यसपालि चाहिँ सम्भावना भएन। यसरी हामीले यो गाई जात्रालाई चाहिँ विशेष किसिमले मनाउने गरेका त छौँ, तर पनि काठमाडौँको जस्तो, भक्तपुरको जस्तो, पाटनको जस्तो यसरी चाहिँ निकाल्न सक्ने अवस्था चाहिँ छैन। र विशेष गरेर हामी उपत्यका बाहिर रहेका नेवारहरू चाहिँ पाटन, कोही चाहिँ पाटनबाट आएका रहेछौँ, कोही भक्तपुरबाट आएका रहेछौँ र पाटन र भक्तपुरमा जे जस्तो किसिमले चाहिँ त्यो चाहिँ हाम्रो पर्वहरू मनाइन्छ, त्यसरी नै हाम्रो उदयपुर जिल्लामा पनि मनाइन्छ। उदयपुर जिल्ला मात्रै नभइकन यो पूर्वी नेपाल, पूर्वी बेल्ट नेपालमा चाहिँ करिब करिब त्यस्तै किसिमको पाराले चाहिँ हामीले मनाउने गरेका छौँ। जे भए पनि जस्तो किसिमले हामीले चाहिँ यो चाहिँ मनाउने गरे पनि त्यसले चाहिँ विशेष गरी हामी नेवारहरूको चाहिँ पहिचान, अस्तित्व र महत्त्वलाई नै झल्काउने हुँदो रहेछ। यही कुरोमा हामीले चाहिँ विशेष गर्व गर्ने गरेका छौँ। अब यो चाहिँ यसको महत्त्वको विषयमा त यहाँ चाहिँ विज्ञ विशेषज्ञ जोहरू चाहिँ हुनुहुन्छ र चाहिँ हाम्रो नेवादे दबुले चाहिँ प्रत्येक हप्ताको शनिबार चाहिँ एउटा भर्चुअल कार्यक्रम गर्ने गरेका छ। त्यो भर्चुअल कार्यक्रममा चाहिँ एउटा नेवारको चाहिँ संस्कृति सम्बन्धी एउटा विषयलाई चाहिँ विषयवस्तु बनाएर छलफल गर्ने पनि गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो सांस्कृतिक पर्वहरू भनौँ अथवा संस्कार संस्कृतिका कुराहरू भनौँ, यी चाहिँ संस्कृतिको विषयमा नेवादे दबुले
धेरै राम्रो भूमिका खेलेको छ। हामी उपत्यकावासी बाहिर बस्ने चाहिँ नेवारहरूलाई धेरै किसिमको चाहिँ जानकारी गराउने भूमिका उहाँहरूले खेल्नु भएको छ र यो क्रम चाहिँ निरन्तर रह्यो भनेदेखि चाहिँ नेवार समुदायले आफ्नो चाहिँ संस्कृतिको विषयमा चाहिँ धेरै कुरो चाहिँ जान्ने मौका चाहिँ भइ नै रहनेछ भन्ने मलाई लागेको छ। अब यहाँ चाहिँ अब यो सबैले थाहा भएको कुरो हो, क्वाटे पुनी चाहिँ नि 9वटा गेडागुडी राखेर चाहिँ खाइन्छ। अघि नै अब बिमला मैजूले पनि भनिसक्नु भएको छ, क्वाटीको अर्थ तातो झोल भन्ने कुरो। अब यो करिब करिब सबै चाहिँ विशेषताको विषयमा सबैलाई जानकारी नै छ। यस विषयमा मैले त्यति खासै कुरा चाहिँ गर्नु पर्ला जस्तो पनि लाग्दैन। म अन्तमा चाहिँ सबै चाहिँ हाम्रो नेवा बन्धुहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो पहिचानको चाहिँ कुरो हरायो भने हाम्रो अस्तित्व हराउँछ, अस्तित्व हरायो भने महत्त्व हराउँछ। त्यो भएको हुनाले यो पहिचान, अस्तित्व र महत्त्व भनेको हाम्रो चाहिँ मौलिक चाहिँ संस्कार, संस्कृति, रीतिरिवाज र चाडपर्व, त्यसको साथै भाषा, लिपि, वेशभूषा र गरगहनाबाट चाहिँ प्राप्त हुन्छ। यसलाई जगेर्ना गर्नको निम्ति हामी सबैले आफ्नो ठाउँमा योगदान पुर्याउँ भन्ने निवेदन गर्न चाहन्छु। यति भन्दै अन्य अर्को चाहिँ छलफल कार्यक्रममा फेरि पनि भाग लिने गरी म बिदा हुन चाहन्छु। हस्त जोजोलोपा, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम। जनसवाल कार्यक्रममा हामीले सापारू साया अर्थात् गाई जात्राको सन्दर्भ काठमाडौँ उपत्यका मात्र होइन, उपत्यका बाहिर बसेका नेवार समुदायले कसरी मनाउने गरिन्छ र लाखे नाच कसरी निकाल्ने गरिन्छ, उपत्यका बाहिर के गरिन्छ त, यी विषयमा आज हामीले केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले पनि छोटो विश्रामको समय आएको छ, विश्राम लिनेछौँ। विश्रामपछि पनि फेरि यो विषयलाई हामी निरन्तरता जारी राख्नेछौँ। छोटो विश्राम। कोरोना फैललीमा मानपमागे महामारी छेकमाओ आइमित झाराके तहस नहस मुयुङसु हिडा कोरोना डंका रातमानजिन दोर छुङसिन हिडा खुनकी हाक्छु मुन हिडा दो डिपमा दोर बेन बेन्दा साबुन चावा नुलोक छुक वासमा दोर छुक आ ngaयong नोपमायुङमा अनुनिन दोदा माक्स वातमा दोर माक्स मातोङ नालो रुमाल आ नुछाङ दो डिपमा दोर रम नालो खिम्दा आफिमते काची मुन्ने बद्दे मनाची मयाङ ओ ठोङडा खाटमा अनुनिन मिपामी खुनकी नेक्लो मनाची एनन तु इन हिडा यानङका चे इन्ने छुक अटोङ सिमिन्ने हेप अमुन मिन्ने बड्डेका खेप जरो टानालो साकमा सोनमा अट्नालो छाती कष्ट लिनालो सुक्का छुङमा लोन्नालो खुनकी याम चा थट्नि लिनालो आनकान्दा छङ कोरोना भाइरस संक्रमण लिउ छङ याक नजिका डाउ नुखाला खिम खुनकी डी नुखाला खिम हेङमाकी खाटमा डोर महामारी डाङ्का रातमानचिन ओ निम्पाङ आफी आङा सिनमा डोर कमा काटमाकीमा आङ रातमानचिन की ओको ज्यानमा र कोरोना भाइरस खाइसुन्ने इन्डिजिनियस टेलिभिजन इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। म श्री कृष्ण महर्जनको तर्फबाट आज काठमाडौँ उपत्यकाका आदिवासी नेवार समुदाय उपत्यकामा मात्रै होइन, उपत्यका बाहिर पनि विभिन्न जिल्लामा बसोबास गर्दै आउनुभएका छन् र त्यहाँ पनि नेवार समुदायले आफ्नै संस्कृतिहरू मनाउँदै आइरहेका छन्। काठमाडौँ उपत्यकाबाट जुन जुन ठाउँबाट गएका हुन् ती ठाउँमा त्यस्ता चाहिँ संस्कृतिहरू मनाउने क्रममा सबैको साझा संस्कृतिको रूपमा रहेको, देशभरि नेवारहरूले मनाउने संस्कृतिको रूपमा रहेको साया अर्थात् सापारू जुन गाई जात्रा पनि भन्ने गरिन्छ, साथै लाखे नाचमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अहिले पनि हामी अहिलेको समयमा दमौलीतिर जाँदैछौँ। दमौलीका शङ्करनारायण श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग कुराकानीतर्फ लागौँ। शङ्करनारायण श्रेष्ठजी, दमौलीमा यो साया सापारू गाई जात्रा र लाखे नाचको सन्दर्भमा कसरी मनाउने गरिन्छ, के गर्ने गरिन्छ, यो विषयमा बताइदिनुहोस् न। धन्यवाद इन्डिजिनियस टेलिभिजनलाई। यो सापारू गाई जात्रा हाम्रो तनहुँ मात्रै होइन, हाम्रो प्रदेश अन्तर्गत अब पोखरा, बागलुङ, म्याग्दी, स्याङ्जा, गोर्खा, लमजुङ अरू सबै जिल्लामा
परम्परागत रूपमै हिजो बसाइँ सर्ने क्रममै विभिन्न कारणले बसाइँ सर्ने क्रममै भक्तपुर विशेष गरी भक्तपुरको संस्कार चाहिँ अलि बढी रहेको छ। विशेष गरी पोखरामा तायामचा, बागलुङमा हनुमान नाच, तनहुँमा अब टाकटुके, अब कति ठाउँमा अब घिन्ताङ घिसिङ पनि भन्छ, कति ठाउँमा माक्रो प्याकिङ पनि भन्छ, कतिपय ठाउँ हनुमान नाच पनि भन्छ। यो सापारु गाई जात्रा सँगसँगै यो सबै 4-5वटा संस्कृति, 4-5वटा परम्परा, 4-5वटा चाहिँ नाचहरूलाई सँगसँगै अगाडि बढाएको पाइन्छ। यो व्यापक पनि बनेको छ। पोखरामा जस्तो तायामचा अहिले सबै आदिवासी जनजाति मात्रै होइन, क्षेत्री, बाहुन, मुस्लिम अरू धेरैले पनि अपनाएको देखिन्छ। यो विशेष गरी मृत्यु संस्कारलाई पनि एउटा उन्नत किसिमले, एउटा वैज्ञानिक किसिमले आफ्नो पितृहरूलाई, आफ्नो पुर्खाहरूलाई स्मरण गर्ने, उनीहरूको आत्माको चाहिँ एकदम चिर शान्तिको राम्रोसँग व्यवस्थापन गर्नको निम्ति चाहिँ यो गाई जात्रा मनाउने परम्परा छ। यसमा मैले धेरै भनिराख्नु परेन। विशेष गरी अब मृतकको घरबाट डोको बनाउने र समूहमा पनि गुठीले डोको बनाउने गर्छ र सबै आफ्नो आफ्नो गाउँठाउँको गुठी अनुसार सबैले समूहमा चाहिँ निकाल्ने गर्छ र सगुन, टिकाटाला सगुन पूजासहित सबै आफ्नो इष्टमित्र सबै अब चेलीबेटी जम्मा भएर गाई जात्रा निकाल्ने गर्छ। अब यो कतिपय अवस्थामा रामायणको रूपमा पनि निकाल्ने गरेको परम्परा थियो, कतिपय ठाउँमा अब फरक फरक हुनाले रूपमा एउटा सांस्कृतिक उत्सवको रूपमा पनि यसलाई प्रयोग गर्ने गरेको देखिन्छ। अब त्यो सँगै अहिले अब लाखे, आज गाई जात्राको दिनमा लाखे पनि सिँगारेर चाहिँ निस्कन्छ, तर लाखे चाहिँ अर्को दिनमा घण्टाकर्णदेखि नै पञ्चमी अब अरू पुनीहरूमा लाखे चाहिँ अब नियमित रूपमा निकाल्ने गरेको छ। लाखे विशेष गरी अब हाम्रो गण्डकी प्रदेशमा सबै ठाउँमा लाखे छ। अब आफ्नो आफ्नो किसिमको लाखे छ। कमसेकम 40-45 थरीको लाखेको प्रकृतिहरू छ, मकुण्डहरू छ, नाच्ने तालहरू पनि फरक फरक छ। यसरी अहिले यो गाई जात्रा सपारुलाई चाहिँ व्यवस्थित रूपमा अझ व्यापक रूपमा सबै, मलाई लाग्छ 100% नेवारहरू कहीँ गुठीमा संलग्न भएको छैन भने पनि, कुनै गुठीमा छैन भने पनि, कुनै गुठीलाई गुहारेर पनि आफ्नो मृत आत्माको चाहिँ लागि चाहिँ गाई जात्रा निकाल्ने चलन चाहिँ छ। यसले वास्तवमा हामीले नेवारहरू जहाँ छ त्यहाँ अब बजार विकास हुने, व्यापारिक व्यवसायिक हुने कुरालाई पनि धेरै ठुलो यसले महत्त्व राख्छ। जस्तै अब हामीले निकाल्ने गाई जात्रा हेर्नको निम्ति पनि अब धेरै टाढा टाढादेखि मान्छेहरू बजारमा, नेवारको हटियामा, नेवारको बस्तीमा आउने गर्छ। यसले व्यापार प्रवर्धन पनि गर्छ। त्यसै गरी अब अहिले आजकै दिन जुन गुनी पुनी, आजकल जनै पूर्णेको नामले यसको चाहिँ अब सांस्कृतिक अतिक्रमण भएको छ। गुनी पुनी आज अब क्वाटी खाने, कृषि उत्पादन भएका गेडागुडीको उत्पादनलाई चाहिँ आज भरपुर रूपमा उपभोग गर्ने, जाडो र गर्मीको चाहिँ सर्दी र गर्मीलाई मिलाउने जुन सम्मिश्रणको रूपमा यो चाडलाई पनि दिइन्छ। आज गुतान्यो गुतातेउ भन्छ, 9 थरी खाने 9 थरी लाउने, आज र भोलिको गाई जात्रा चाहिँ अब 2 दिन मनाउँछ। आज र भोलिकोमा गुतान्यो गुतातेउ जुन भन्छ, 9 थरी खाने 9 थरी लाउने, हिजो अब बुढाबुढीहरू, हिजोको पुरानो मान्छेहरूले भन्नुहुन्थ्यो। अब यसको धेरै आफ्नो वैज्ञानिक महत्त्वहरू पनि छ, सर्दी र गर्मी मिलाउने मात्रै होइन, कृषि उत्पादनलाई उपभोग गर्ने। अब यो गेडागुडी उत्पादन भएका आज व्यापार घाटा भइरहेको अवस्थामा पनि विदेशबाट ल्याएर पनि हामीले चाड मान्न परिरहेको अवस्था छ र यसले कृषि अर्थतन्त्रको चाहिँ ढाँचालाई पनि जोगाउनको निम्ति निकै धेरै ठुलो महत्त्व दिन्थ्यो। आज 9 थरी लगाउने, 9 थरी खाने, अरू गरगहनाहरू लगाउने, अब जात्रामा गाई जात्रै निकाल्दाखेरि पनि सबै मान्छेहरू सिँगारेर आउने, यसले एउटा विनिमय र उपभोगको चाहिँ परम्परालाई चाहिँ नियमित गर्छ। त्यस कारणले हामीले मान्ने चाडबाडहरू, हामीले मान्ने संस्कृतिहरूले देशको अर्थतन्त्रमा, समाजको अर्थतन्त्रमा धेरै ठुलो भूमिका खेलेको हुन्छ। र यो अहिले हामी भनौँ न, अब जनै पुर्ने भनेर हिजो बिजा दिन्थ्यो, तर गुनी पुनी भनिएको हुन्थेन। खालि पात्रमा मात्रै यसले जीवन्तता पाएको छ। संस्कृतिमा हामीले जीवन्तता पाए पनि यसले सरकारी भाषामा, सरकारी सुविधामा गुनी पुनीको छुट्टी हुँदैन, जनै पुर्नेको छुट्टी हुन्छ, मोहनीको छुट्टी हुँदैन, के अरे सोन्तीको छुट्टी हुँदैन। आज शाहवंशले सांस्कृतिक रूपमा अपनाएको भए पनि पछि यो धेरै कुराले चाहिँ हाम्रो वैज्ञानिक संस्कृतिहरूमा अतिक्रमण भएको छ। त्यस कारणले हामीले अहिले पनि अब हाम्रा सबै संस्कृतिहरू, सिङ्गो आदिवासीका संस्कृतिहरू, विशेष गरी नेवारका संस्कृतिहरू
उत्पादनमुखी छन्, उपभोगमुखी छन्, विनिमयमुखी छन् होइन। आधारभूत रूपमा संस्कृतिले पनि अर्थतन्त्रलाई धेरै ठुलो टेवा दिएको हुन्छ होइन। भारतमा पनि अब संस्कृतिले धर्मले ठुलो देशको अर्थतन्त्रमा टेवा दिएको छ। चीनमा पनि ठुलो अर्थतन्त्रको टेवा दिएको छ। तर हाम्रो राजनीतिक पार्टी सरकार चलाउनेहरूले नेवारको संस्कृतिलाई, आदिवासीहरूका संस्कृतिलाई अर्थतन्त्रको मूलधारसँग जोड्न सकेन। यो संस्कृति र परम्परालाई अर्थशास्त्रसँग जोड्न सकेन। त्यसकारणले हामी दिन प्रतिदिन हामी परनिर्भरता बढिरहेको छौँ, उत्पादन घटिरहेको छौँ। हाम्रो युवा शक्तिहरू विदेश पलायन हुनुपर्ने अवस्था चाहिँ बनिरहेको छ। हामीले कम्तीमा पनि हाम्रो समुदाय आदिवासी जनजातिहरूले जति पनि चाडबाडहरू मान्छौँ, जति पनि संस्कृतिहरू मान्छौँ, जति पनि हाम्रा चाहिँ अब यो पितृको नाउँमा होस् कि अरू कुनै नाउँमा होस् होइन, देवी देवताको नाउँमा होस्, हामीले जति पनि जात्राहरू चाडपर्वहरू मान्छौँ, यसको निकै धेरै ठुलो महत्त्व छ। तर हाम्रो देशको यो 60-70 वर्षदेखिको राज्य चलाउनेहरूले होइन, सरकार चलाउनेहरूले, अर्थमन्त्री हुनेहरूले यो कुरालाई चाहिँ बुझ्न सकेन र अहिले पनि यो जनस्तरबाट मात्रै टिकिरहेको छ। जनस्तरबाट मात्रै यसले महत्त्व पाइरहेको छ, एउटा परम्पराको रूपमा यसले पाइरहेको छ। यो हामी सबै जातीय सङ्गठनहरू, सबै आदिवासीहरूले पनि बुझाउन पर्ने आवश्यकता छ। अहिले अब लाखे भनौँ न, अब हामीले वैज्ञानिक हिसाबले हेर्दाखेरि अब ढल्की बजाउने, झ्याली बजाउने होइन, हामीले अब धेरै बाजाहरू बजाउने कुराले पनि टोलमा, छिमेकमा, गाउँमा भएको हामीले लाखे नाच नचाउँदा, टाकटुके नाच, अरू धेरै नाचहरू नचाउँदा पनि त्यसको बाजाको भाइब्रेसनले, त्यो झ्यालीको भाइब्रेसनले, ढल्कीको भाइब्रेसनले चाहिँ नकारात्मक ऊर्जाहरू अथवा नकारात्मक तत्त्वहरू अथवा माने भड्किरहेको आत्माहरूलाई चाहिँ टाढा धकेल्ने काम गर्छ। समाजलाई चाहिँ एउटा शान्तिपूर्ण, एउटा त्रासको वातावरणबाट मुक्त राख्छ भन्ने जुन परम्परा छ, यसमा धेरै वैज्ञानिक आधारहरू पनि अब हामीले धेरै विद्वानहरूबाट हामीले सुनेका छौँ। त्यस कारणले पनि हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू होइन, सबै अब आदिवासीहरूले सबै मानिने अब बाजा गाजा बजाउनेहरू सबै चाहिँ कामहरू चाहिँ यो मानव सभ्यताको निम्ति होइन, जीवित भएका मान्छेको निम्ति पनि स्वस्थ रूपमा अब निर्विघ्न रूपमा चाहिँ बाँच्नको निम्ति एउटा वातावरण बनाउनको निम्ति चाहिँ यो संस्कारहरू जोडिएको छ। त्यस कारणले हामीले नयाँ पिँढीलाई पनि यही विज्ञानसम्मत ढङ्गले बुझाउनु पर्ने आवश्यकता छ। हामी लाखे किन निकाल्ने, गाई जात्रा किन गर्ने, हामी टाकटुके किन नचाउने, अरू देवी नाचहरू किन नचाउने, हामी परम्परागत रूपमा यसलाई दुईटा कुराले, एउटा स्वास्थ्य विज्ञानका हिसाबले, एउटा अर्थशास्त्रको हिसाबले, एउटा हाम्रो पहिचान, हाम्रो परिचयसँग जोडिएको हिसाबले यसलाई चाहिँ लान जरुरी छ। अब काठमाडौँ उपत्यकामा, अब भक्तपुर, ललितपुर, काठमाडौँमा नयाँ पिँढीहरूमा पनि यसले धेरै ठुलो व्यापकता पाएको छ। हामीले देशभरि नै हाम्रो जातीय सङ्गठनहरूलाई खालि गुठीमा सङ्गठित हुने मात्रै को कुराले अर्थ राख्दैन, हाम्रो परिचय बोक्दैन, हाम्रो पहिचान बोक्दैन। हामीसँग सँगसँगै संस्कृति र हाम्रो भाषा पनि सँगसँगै भयो भने मात्रै हाम्रो पहिचान र हाम्रो अस्तित्व रहन्छ भन्ने कुरा चाहिँ बुझाउन जरुरी छ। त्यस कारणले पनि अब यो अहिले यो वर्षको सपारु केही अगर सङ्क्रमणको त्रासले गर्दाखेरि केही जटिल भए पनि यसलाई थोरै मान्छे भएर पनि यो काम चाहिँ सम्पन्न गर्नुपर्छ। अब मरेको मान्छेहरूको आत्मा त 1 वर्षपछि गर्ने परम्परालाई फेरि 1 वर्ष पछाडि गर्छौँ भनेर त्यसले अर्थ राख्दैन होइन। त्यसैले यो परम्परालाई नयाँ पिँढीलाई बुझाउन, देखाउन, सुनाउनको लागि पनि सानो सङ्ख्यामा भए पनि गर्नुपर्छ। हामी देशभरिका गुठीहरू जहाँ नेवार छ त्यहाँ गुठी छ, त्यो गुठीहरूले अब आफ्नै ढङ्गले अब छरितो रूपमा पनि गर्न मिल्छ र गर्नुपर्छ भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। त्यस कारणले अब यो इन्डिजिनियस टेलिभिजनले अब जुन ढङ्गले अब नेवार समुदायको आजको सपारु, हाम्रा सबै चाडबाडहरू महत्त्वपूर्ण छन्, आदिवासीका सबै चाडबाडहरू महत्त्वपूर्ण छन्। यदि आदिवासी जनजातिहरूले चाडबाड होइन नखाचखा मानेन भने देशको अर्थतन्त्र चलायमान हुँदैन। सबभन्दा धेरै उत्पादन र उपभोग गर्ने प्रणाली नै आदिवासी जनजातिहरू, नेपालका आदिवासी जनजातिहरूले अपनाइरहेका चाडबाडले धेरै ठुलो टेवा दिएको हुन्छ। त्यस कारणले अब हामीले यसलाई पनि फेरि पनि नयाँ पिँढीलाई स्वास्थ्य विज्ञानका हिसाबले होइन, अर्थतन्त्र चलायमान बनाउने हिसाबले, पहिचानसँग जोडिएको हिसाबले यसलाई व्याख्या गर्न जरुरी छ, नयाँ पिँढीलाई बुझाउनु पर्ने जरुरी छ। यसमा अब अहिले अब 3 तहको सरकार छ, स्थानीय तह, प्रदेश, केन्द्र होइन। सरकारले अहिले पनि फेरि पनि यो अलिअलि यसो माग्यो भने पैसा दिने कुराले मात्रै यो जोगाउन गाह्रो छ होइन। मैले एउटा उदाहरण दिएँ, पोखरामा आजकल गुरुङको कार्यक्रम भयो भने पनि अरू आदिवासी र जनजातिका अरू समूहले पनि सहभागिता जनाउँछ। नेवारको कार्यक्रमहरू भयो भने अब यो तायमा छ, त तपाईँहरूलाई मैले जानकारी गराउँ, तायमा छ। यो अहिलेको गाई जात्रा पछाडि फेरि केही ठुलो रूपमा
कमसेकम 40-50वटा टोलको टोलीको बिचमा प्रतिस्पर्धा हुन्छ, ठुलो पुरस्कार हुन्छ होइन। ठुलो त्यसले यति व्यापकता पाएको छ कि अहिले अब सबै टोलका अरू जातको मान्छेहरू पनि सबै सहभागी हुन्छ। यसले चाहिँ के गर्छ भने पर्यटन प्रवर्धनमा पनि निकै धेरै ठुलो भूमिका खेलेको छ। अब पर्यटनमा संस्कृति जोडिएन भने, पर्यटनमा हाम्रो विविधता जोडिएन भने, हाम्रो पोसाक जोडिएन भने, हाम्रो गहना जोडिएन भने, हाम्रो नाच जोडिएन भने त्यसले पर्यटन प्रवर्धन गर्न सक्दैन। आजको विश्वको पर्यटन भनेको सम्बन्धित देशको मौलिक परम्परा र संस्कृति नै हो, त्यहाँको मौलिक भाषा र मौलिक जनजातिहरू नै हुन्। त्यस कारणले यो सबै विषयसँग जोडिएको हुनाले हामीले हरेक सङ्कटको बेलामा पनि यो हाम्रा चाडबाडहरू नखासथाहरू जोगाउनलाई भूमिका खेल्नुपर्छ। अब नेवा दे दबुले अब देशभरि नै सबैलाई सङ्गठित गरेर सबैलाई चाहिँ अब जागरुक बनाउने काममा भूमिका खेलेकै छ होइन। अझ पनि अब अझै बाँकी रहेका ठाउँहरूमा पनि अब बाँकी रहेका समुदायहरूलाई पनि कहीँ न कहीँ गुठीमा सङ्गठित हुने, कहीँ न कहीँ संस्कृतिमा सङ्गठित हुने होइन। फेरि पनि हामीले जोड दिनुपर्छ। हामी जति पनि धेरै अब संस्कृतिमा सहभागी भयौँ, हामी जति पनि हामी नाचगानमा सहभागी भयौँ, परम्परामा सहभागी भयौँ, त्यति नै हामी स्वस्थ जीवन पनि जिउने हो भन्ने कुरा चाहिँ बुझाउनको निम्ति हाम्रो सङ्गठनले महत्त्वपूर्ण भूमिका खेलेको छ। फेरि पनि इन्डिजिनियस टेलिभिजनलाई हार्दिक धन्यवाद शुभाए। यो गाई जात्रा, सापारू अर्थात् साया र लाखे नाचको विषयमा विभिन्न जिल्लाका कुरा सुनिरहँदाखेरि अब नेवारहरूको राष्ट्रिय सङ्गठन नेवा डेडबुका अध्यक्ष नरेश ताम्राकारजी पनि हामीसँग हुनुहुन्छ। नरेश ताम्राकारजी, उहाँहरूले जुन कुरा बताइराख्नु भएको छ यो बाहेक योभन्दा फरक कुरा र चाहिँ यो गाई जात्रा, सापारू, सायाको सन्दर्भमा, लाखे नाचको सन्दर्भमा तपाईँ त देशभरि घुम्नुहुन्छ, देशभरि सङ्गठन निर्माणको क्रममा, सङ्गठन विस्तारको क्रममा सम्पर्कमा निरन्तर रूपमा चाहिँ तपाईँ हुनुहुन्छ भन्दाखेरि यो देशभरिको यो चाहिँ साझा संस्कृतिको, नेवा समुदायको साझा संस्कृतिको रूपमा लिन सकिन्छ कि सकिँदैन? लाखे संस्कृति, यो साया सापारूलाई कस्तो तपाईँले देख्नुभएको छ बताइदिनुहोस् न। जोजलप्पा, धन्यवाद श्रीकृष्णजी। अघि चाहिँ हाम्रो अग्रज दाइहरूले जसरी चाहिँ अहिले राख्नुभयो यो चाहिँ विषयमा, गाई जात्राको विषयमा, लाखेको विषयमा, र तपाईँलाई म के चाहिँ अनुरोध गरौँ भने नेवारहरू उपत्यकाबाट बाहिर गइसकेपछि धेरै कुराहरू लिएर जान सक्नु भएन। उहाँहरूले धेरै कुरा उपत्यकामै छोडिनु भयो र मूलत नेवारहरू उपत्यकाबाट बाहिर जानेहरूमा भक्तपुरको नेवारहरू अलिक धेरै र अनि ललितपुरको अनि थोरै मात्रै काठमाडौँ जिल्लाको नेवारहरू बाहिर गएको पाउँछौँ। र धेरै संस्कृतिहरू, भक्तपुरको संस्कृतिहरू पश्चिम नेपालमा चाहिँ धेरै चाहिँ पश्चिम नेपालतिर जहाँ चाहिँ नेवारहरू हुनुहुन्छ त्यहाँ चाहिँ भक्तपुरको संस्कृतिले ठाउँ पाएको देखिन्छ। जस्तो चाहिँ एउटा चाहिँ भक्तपुरमा पनि चाहिँ अहिले नचाहिँदैन तायामचा नाच भनेर पोखरामा नचाहिन्छ, त्यो चाहिँ अरू जिल्लामा छैन त्यो। र त्यसमा चाहिँ अहिले नेवार मात्रै होइन, अरू चाहिँ विभिन्न अहिले भर्खरै शङ्करजीले भन्नुभयो अरू चाहिँ समुदायको मान्छेहरू पनि सरिक हुन्छ भने बागलुङमा एउटा हनुमान नाच भन्ने छ, त्यो पनि भक्तपुरबाटै गएको हो। तर भक्तपुरमा चाहिँ त्यो माखौ प्याखौ भन्ने अलिक फरक भइसकेको छ। त्यस्तै गरेर अब चाहिँ भोजपुरतिर, पूर्वतिर जानेहरूमा चाहिँ अलिकति चाहिँ पाटनको संस्कृतिसँग अलिक चाहिँ नजिक भएको रहेछ। र लाखेको विशेष गरेर लाखे चाहिँ मेचीदेखि महाकालीसम्म जति पनि ठाउँमा नेवारहरू हुनुहुन्छ, अघि चाहिँ विजय गोविन्द दाईले भन्नुभयो जस्तै केही ठाउँमा बाहेक चाहिँ नेवारहरू भएको ठाउँमा लाखे नाच्ने प्रचलन छ। र अहिले चाहिँ जुन ठाउँमा लाखे नाच्ने प्रचलन छैन त्यहाँको नेवारहरू पनि अहिले चाहिँ हाम्रो संस्कृतिलाई अलिक चाहिँ यो चाहिँ हाम्रो चाहिँ देखाउन सजिलो नाच चाहिँ लाखे नाच हो भनेर त्यो चाहिँ अहिले गरिराख्नु भएको छ। र त्यसरी चाहिँ हामीले त्यो पाउँछौँ भने चाहिँ अब चाहिँ त्यो लाखे नाचको चाहिँ विषयमा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि अहिले यो लाखे नाच चाहिँ नेवारहरूमा मात्रै पनि सीमित रहेन। यो अहिले चाहिँ अरू समुदायको मान्छेहरू पनि लाखे नाचमा सरिक हुने, मैले चाहिँ नुवाकोटमा चाहिँ अरू जातको क्षेत्री ब्राह्मण जातको र अरू जातको चाहिँ नेवार बाहेककोहरू पनि लाखे नाचमा सरिक भएको छ। त्यसै गरेर धरानमा, भोजपुरमा
चाहिँ नचाहिने लाखेमा नेवार बाहेकको अन्य त्यहाँको स्थानीय चाहिँ समुदायहरू पनि त्यहाँ चाहिँ सम्मिलित हुने गरेको मैले पाएको छु र अन्यत्र पनि तराईमा चाहिँ अझ भन्ने हो भने चाहिँ तराई मुलकै मान्छेहरूले पनि लाखे नाचमा चाहिँ संलग्न भएको मैले पाएको छु र भन्नुपर्दा तपाईँलाई चाहिँ डोटी होइन चाहिँ डोटी पश्चिममा डोटी सिलगढी डोटी जाजरकोटतिर पनि चाहिँ लाखे नाचेको मैले भेटेको छु भने अरू चाहिँ मेची महाकाली सबै ठाउँमा चाहिँ देखिन्छ र विशेष गरेर गाई जात्राको पर्वकोमा पनि अघि साथीहरूले राख्नुभयो चाहिँ यस विषयमा चाहिँ जुन चाहिँ विभिन्न ठाउँमा विभिन्न चाहिँ शैलीको गाई जात्राहरू निस्किन्छ चाहिँ अब चाहिँ म जन्मिएको ठाउँमा भोजपुरमा टक्सारमा चाहिँ एकदम ठुलो ठुलो ढ्वाङहरू चाहिँ तानेर लगेर गाई जात्राको दिनमा चाहिँ सिद्धकाली मन्दिर घुमाउन लाने चलन थियो हाम्रो गाउँदेखि एकदम 2-3 किलोमिटर चाहिँ उकालो गएर अनि त्यसपछि बोखिम दावातिरबाट चाहिँ त्यो लामो लामो चाहिँ उसमा डोकोमा चाहिँ फोटो राखेर चाहिँ देखाउन ल्याउने साया तायामचा ल्याउने चलन थियो यो खालको अनि त्यसै गरेर रामायण निकाल्ने एउटा बेग्लै परम्परा थियो चाहिँ रामायण निकाल्ने र रामायण निकाल्ने परम्परा धनकुटामा चैनपुरमा धरानमा र तराईको पूर्व तराईतिर मैले देखेको छु र अहिले आएर लाखेको बारेमा चाहिँ भन्नु पर्दाखेरि ठाउँ ठाउँमा जिल्लामा चाहिँ त्यहाँको धेरै लाखेको समुदाय समूहहरूलाई चाहिँ भेला गरेर लाखे नाचमा त अहिले टोलमा लगेर गाउँमा लगेर लाखे नाच्ने चलन नै भयो यो कतै चाहिँ लाखे चाहिँ यो गठामुग चरेदेखि निकालिन्छ कतै चाहिँ नागपञ्चमीबाट यो सुरु गर्छ भने कतै चाहिँ लाखे चाहिँ आजको दिनदेखि यो चाहिँ क्वाटी पूर्णेको गुनपुनीको दिनदेखि निकाल्ने चलन छ र यो चाहिँ मूलत चाहिँ काठमाडौँ उपत्यका भन्दा बाहिर नखाउने लाखेहरू चाहिँ यो चाहिँ गुला लाखेहरू हो यो चाहिँ यसको किम्वदन्तीहरू चाहिँ राक्षससँग जोडिएको चाहिँ छ यो चाहिँ कृष्ण र पुतनासँग जोडिएको कृष्ण र कंससँग जोडिएको यहाँको बाहिरको लाखेहरूको चाहिँ किम्वदन्ती चाहिँ यसरी छ र कतै चाहिँ लाखेहरू कृष्ण जन्माष्टमीको दिनमा चाहिँ विसर्जन गरिन्छ कतै चाहिँ यसलाई चाहिँ कृष्ण जन्माष्टमीको भोलिपल्ट चाहिँ विसर्जन गरिन्छ भने कतै चाहिँ यसलाई चाहिँ विसर्जन नगरिकन त्यतिकै चाहिँ लाखे नचाहिन्छ फेरि चाहिँ राख्ने चलन यसरी चलनहरू मैले पाएको छु र गाई जात्रा चाहिँ विभिन्न चाहिँ ठाउँमा चाहिँ ठाउँ अनुसारको फरक छ र अहिले चाहिँ हाम्रो चाहिँ संस्थागत विकास चाहिँ हुँदै गइसकेपछि सामूहिक गाई जात्रा मनाउने चलनहरूको विकास भइरहेको छ पहिले चाहिँ जसको घरमा चाहिँ मरिमराउ परेको छ त्यही घरबाट गाई जात्रा निकालेर बजार परिक्रमा गरिन्थ्यो भने अहिले चाहिँ अब धेरै पनि हुन थाल्यो र त्यसलाई चाहिँ धरानमा चाहिँ 20वटा 40वटासम्म चाहिँ त्यो वर्षभरि हुने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ धरानमा एउटा सामूहिक हुने चलन छ विराटनगरमा सामूहिक हुने चलन छ अघि चाहिँ त्यसै गरेर चाहिँ विभिन्न ठाउँमा अघि चाहिँ भैरवाको कुरा आयो बुटवलको कुरा आयो यो चाहिँ अहिले हामीले चाहिँ यो जात्राको एउटा फेस्टिभको उसमा छ र देशैभरि मेचीदेखि महाकालीसम्म रहेको नेवारहरूले यो चाहिँ गुनपुनीदेखि लिएर 9 दिनलाई चाहिँ यो एउटा जात्रामय नै हुन्छ देशैभरि जात्रामय हुन्छ मैले चाहिँ एक ठाउँमा कस्तो पाएको छु नि पहिले नेवारहरूको बस्ती थियो अहिले नेवारहरू त्यहाँबाट उठेर गए र गइसकेपछि चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ खस ब्राह्मण क्षेत्री र अन्य जातिहरू सबै आएर यो हाम्रो चाहिँ लोकल जात्रा हो पहिले नेवारहरूले चाहिँ सुरुवात गरिदिएको हो तर अब हामीले बनाउनु पर्छ भनेर त्यहाँ चाहिँ अरू जातिहरू पनि जम्मै भेला भएर अहिले जात्रा गर्ने चलन पनि मैले पाएको छु त्यसकारणले यो जात्रा पर्व चाहिँ नेवारहरू जहाँ नेवारहरू पुगेको छ त्यहाँ चाहिँ आफ्नो पहिचान चाहिँ लिएर पहिचानलाई चाहिँ अक्षुण्ण राख्नको लागि यो लाखे निकाल्ने गाई जात्रा निकाल्ने र अरू पर्व गरिरहेको चाहिँ पाएको छ र अहिले आएर चाहिँ यो चाहिँ अझ विकास भइरहेको छ चाहिँ हामी चाहिँ नेवारहरू चाहिँ अहिले चाहिँ यो 47 सालपछि देशभरि सङ्गठित हुने जुन जमर्को गर्यौँ त्यसपछि चाहिँ अहिले चाहिँ जहाँ थिएन जहाँ चाहिँ बिर्सिसकेको सानो समूहमा भएको नेवारहरूले पनि अहिले यो चाहिँ निकाल्ने प्रचलनहरू बढ्दै गएको छ चाहिँ यसरी चाहिँ हाम्रो संस्कृतितर्फ चाहिँ चौतर्फी नेवारहरूले माया गरेर गरिरहेको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु श्री केशजी
एकरामजी, अहिले हामीले चाहिँ नेपालभरि नै यो साया सापारो गाई जात्रा बनाउने गरिएको नेवा समुदायले, त्यो सँगसँगै यो लाखे नाचको विषयमा कुरा सुन्यौँ। यो समग्र लाखे नाच, यो साया सापारो भन्दाखेरि नेवा समुदाय भनेको संस्कृतिमा विविधता भएको समुदाय भनिन्छ। यो साया सापारोलाई नेवारहरूको राष्ट्रिय रूपमा यो एकता भएको, अर्थात् संस्कृतिमा एक रूपमा मानिने संस्कृतिको रूपमा लाखेलाई पनि त्यसरी लिन सकिन्छ। अहिले नेवार समुदायको, देशभरिको नेवार समुदायको यो लाखे र चाहिँ साया संयुक्त संस्कृतिको रूपमा विविधताभित्र पनि एकता, विविधताभित्र पनि अनेकताभित्र पनि एउटा चाहिँ विशेषता भएको यो जात्रा पर्वको रूपमा लिन सकिन्छ कि सकिँदैन? तपाईँ यो संस्कृति अध्येताको हिसाबले भन्नुपर्दाखेरि तपाईँले कसरी बुझ्नुभएको छ? जोजोलपा नमस्कार। यो विशेषताको कुरा गर्दाखेरि नेपालका अरू जातीय समुदायहरूको संस्कृति पनि उत्तिकै विशेषतै छन्। त्यसमध्ये काठमाडौँ उपत्यकाको संस्कृति भन्यो भने नेपालको संस्कृति जोडिएको छ। नेपालको प्राचीन संस्कृति भनेकै नेवारको संस्कृति हो। अहिले काठमाडौँ उपत्यका र काठमाडौँ बाहिरका नेवारहरूको चाहिँ संस्कृतिको चाहिँ यो जुन गाइजात्राको कुरा आएको छ, सबभन्दा पहिले चाहिँ यो नेपालको प्रतिनिधि गरेका नेवारहरू काठमाडौँ बाहिर कसरी पुग्यो भन्ने एउटा इतिहास पनि हामीले चाहिँ खोजी गरेका छैनौँ। पुगेको मात्र कुरा छन्। धेरै कुराहरू चाहिँ पृथ्वीनारायण शाहको चाहिँ ज्यादतीले पुगेको भन्ने कुरा छ। तर पृथ्वीनारायण शाहले गोर्खा जितिसकेपछि, गोर्खाका राजा नेपाल जितिसकेपछि धेरै भक्तपुरका चाहिँ जनताहरू आत्तिएर बाहिर पुगेको चाहिँ भेटिन्छ। त्यसमध्ये चाहिँ 2224 राज्य भन्ने जुन त्यो बेलाका गोर्खाको अधीनस्थ भएको थिएन, त्यो बेलामा त्यहाँ शरणको रूपमा पुगेको देखिन्छ। बन्दीपुर उदाहरण एउटा त्यही हो। गोर्खाले अधीनस्थ गर्नु अगाडि नै नेवारहरू बन्दीपुर पुगिसकेका थिए। त्यसरी अरू ठाउँमा पनि नेवारहरू पुगेको हो, पूर्वमा पनि त्यसरी पुगेको हो नेवारहरू। नेवारहरू चाहिँ जहाँ पुगे पनि सुरुमा उनीहरूले संस्कृति लुकाएका होलान्। अब ती लुकाएका संस्कृति मध्ये लुकाउन नचाहेका संस्कृति पनि छन्। जुन मृतक संस्कृति हो भनेको चाहिँ लुकाउन चाहँदैन, त्यो गरेरै छोड्छन्। ती गर्ने संस्कृतिमा यो त चाहिँ गाई जात्रा हो। मृतक संस्कार भनेको कसैले रोक्न खोजे पनि त्यो रोक्न चाहिँ मान्छे चाहँदैन। समाज चाहिँ त्यस्तो खाली चाहिँ हाम्रो छ। अब यो गाई जात्रा सँगसँगै लाखेको कुरा पनि छन्। लाखेको क्रम पनि अहिले व्यापक रूपमा विकास भइराखेको छ। गाई जात्रा चाहिँ हामी अब गाई जातितिर आयो भने गाई जाति किन मानिन्छ भन्ने कुरा चाहिँ नेवारहरूमा तीन किसिमको मतबाट हामीले हेर्न सक्छौँ। एउटा चाहिँ धार्मिक आस्था, त्यो परम्परागत रूपमा गइराखेको छ। धार्मिक आस्थामा चाहिँ कोही मान्छेहरू मर्यो भने मृतकको घरबाट चाहिँ त्यो गाई जात्रा लग्यो भने उसको आत्माले शान्ति पाउँछ, मृतकको आत्माले शान्ति पाउँछ र वैतरणी तर्छ भन्ने एउटा त्यो धार्मिक आस्थाको कारणले गाई जात्रा चलिराखेको छ। अर्को सामाजिक परम्परा। सामाजिक परम्परा भनेको समाजमा जुन चलिराखेको छ त्यसलाई गरिएन भने आफू पछाडि पर्नेछ, त्यो समाज आफै होइन भन्ने चाहिँ प्रभाव पर्छ भनेर त्यो समाजमा चाहिँ हामी चलाइराखेका हुन्छौँ। तर त्यसमा चाहिँ के हुन्छ भने समाजमा आफूले सामान्य रूपमा गरे पनि पुग्ने चिजलाई पनि अलिकति चाहिँ तडक भडक गर्ने चलन चाहिँ छ। अब गाई जात्रा निकाल्दाखेरि हामीले प्रसाद बाँड्ने चलन छ। 108 हो चाहिँ नि अब रोटीहरू होला, अथवा दुध खुवाउने होला बच्चाहरूलाई, त्यस्तो केही चलनहरू छ। तर अहिले त्योभन्दा चाहिँ तडक भडक भएर चाहिँ अलिकति बढी त्यो बाँड्ने चलन पनि छ। त्यो सामाजिक परम्परामा चाहिँ जान्छ। अर्को हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको सभ्यता हो। नेवारको संस्कृति विशेषता किन भयो भन्दाखेरि संस्कृति मानेर मात्र होइन, त्यसको एनालिसिस हामीले नेवारले पनि गरेको छैन, काठमाडौँको अरू समुदायले पनि गरिदिएको छैन। यो गाई जात्रा मान्नुको खास कारण हो जनगणना। जनगणना भनेको चाहिँ हाम्रो नेपालमा त्यो बेलादेखि सुरु भयो जुन बेलादेखि मान्छेहरूको यहाँ कमी हो। मान्छे यहाँ काठमाडौँमा चाहिँ सबभन्दा भन्न त काठमाडौँ भनेको यस्तो राम्रो ठाउँ हो, स्वर्ग जस्तै हो। हावापानी प्राकृतिक सबैले गर्दाखेरि यो स्वर्गै हो भन्छन्। अनि हावापानीको कारण पनि एसी जस्तो ठाउँ भन्छ सबैले। यहाँ आएपछि छोड्नु मन नगर्ने कारण पनि त्यही हो। पृथ्वीनारायण आयो छोडेन, अरू जो आयो काठमाडौँ छोडेन। अनि यस्तो ठाउँमा चाहिँ सांस्कृतिक विकास त हुन्छ नै। त्यो संस्कृतिको सँगसँगै सभ्यता के जोडिएको छ भनेर हामीले एनालिसिस गरेनौँ। त्यो संस्कृति भनेको त्यो जनगणना नै हो। यहाँ सबभन्दा चाहिँ समस्या भनेको काठमाडौँमा महामारी हो। विफरको महामारी त्यो बेलामा चाहिँ धेरै शताब्दीदेखि हामीलाई चाहिँ पिरोलिएको चाहिँ इतिहासहरू हामीले पाएका छौँ। अहिलेको इतिहास भन्ने हो भने ज्येष्ठी मल्लको पालादेखिको चाहिँ हामीले चाहिँ रेकर्ड पाएका छौँ। अहिले चन्द्रशमशेरको पालासम्म चाहिँ त्यो चाहिँ कन्टिन्यू नै देखिन्छ। अब त्यस्तो विकराल रूपमा चाहिँ धेरै मान्छे मर्ने भएकोले त्यो मान्छेको चाहिँ एउटा तोरमा, एउटा गाउँमा, एउटा घरबाट कतिजना मान्छे मर्यो भनेर त्यो समुदायको सङ्ख्या चाहिँ राख्ने चलन हो। त्यो
वास्तवमा भन्ने हो भने यो कुरा चाहिँ हामीले चाहिँ त्यसरी बिर्सेको छौँ अथवा भन्न जानेनौँ। अब यसको उदाहरण एउटा छ, गाई त हामीले धार्मिक रूपमा जान्छौँ लान्छौँ। काठमाडौँको पुरानो सेन्टरमा हामी काठमाडौँको याम्बु भन्ने ठाउँमा गयौँ भने अहिले हामी कान्तिपुर भन्छौँ। कान्तिपुर भन्दा पनि त्यो सहर विकास हुनुभन्दा पनि हामी सुरुमा छिर्यौँ भने याम्बु भन्ने एउटा प्रदेश पाउँछौँ। त्यो इन्द्र चोक हनुमान ढोका भन्दा चाहिँ उत्तरतिरको क्षेत्रलाई याम्बु भन्छौँ। त्यो इन्द्रपुर हो खासमा चाहिँ। त्यो सहर निर्माण गरिसकेपछि मृतकहरूको नामबाट चाहिँ एउटा टोलमा 1 वर्षभित्र कतिजना मान्छे मरे, बच्चा कति मरे, पुरुष कति मरे, महिला कति मरिन् भनेर त्यहाँ टोलका एउटा व्यक्तिले नुहाइ धुवाइ चोखै गरी कपाल खौरेर चोखो लुगा लगाएर उनीहरूको नाममा श्राद्ध गर्ने चलन छ। टोली पिछेबाट अहिले 32 टोल भन्ने चलन छ काठमाडौँमा। 32वटा टोलबाट त्यो पिण्ड पात्रमा मृतकको नाममा पिण्ड जस्तै बनाएर डल्लो डल्लो हाम्रो पिछको के को हो त्यो बनाएर ठुलो पनि ठुलो सानो पनि सानो त्यो बनाएर चाहिँ सबैको नाममा लिएर त्यो नगर परिक्रमा गर्ने चलन छ। टोलीकोबाट एकै समूहले गर्ने चलन छ। भनेपछि 32 टोल आउने त्यो अहिले तपाईँहरू पनि जानु हो भने बाजा साजा बजाएर आउने ती टोलीहरू हुन्। सबैको चाहिँ उद्धार होस् यतिजना हाम्रो बिट्यो भनेर वर्षमा एकपल्ट चाहिँ हाम्रो चाहिँ काउन्ट गर्ने चलन। भक्तपुरमा पनि त्यही चलन छ। भक्तपुरमा पनि कतिजना मर्यो भनेर एउटा काउन्ट गर्ने चलन नै हो। पुरुष कति मरे, महिला कति मरिन्, बच्चाहरू कति मरिन्। अझ यति मात्र पनि होइन कि गर्भवती महिला पनि कति मरिन्। गर्भवती पनि महत्त्वपूर्ण हुन्छ हाम्रो जनसङ्ख्याको लागि। त्यसरी काउन्ट गर्ने यो चलन हो। यो चलनलाई अब हामीले चाहिँ संस्कृतिको रूपमा मात्र मान्नेछौँ। त्यो कारणले संस्कृतिलाई चाहिँ हामीले अलिकति छुट्याएर हेर्यौँ भने यो सभ्यता हो। सभ्यता भनेको शिक्षा र राजनीतिको विकास हो। यो विकास चाहिँ नेपालमा विशेषता देखिनुको कारणले यो गाई जात्रा विशेषता देखेको हो। अनि अर्को अब इतिहासमा जान्छौँ, यो कति पुरानो भनेर हामीले चाहिँ खोजी गऱ्यौँ भने अब धेरैले भन्छ प्रताप मल्ललाई। प्रताप मल्ल भनेको त्यति पुरानो चाहिँ राजा चाहिँ होइन, मल्लकालीन हो। हाम्रो इतिहास चाहिँ अहिले जीवित जस्तै देखिने राजा हो प्रताप मल्ल। तर प्रताप मल्लको चाहिँ जिन्दगीमा एउटा दुःखद घटना भएको छ। त्यो घटना पनि त्यो सुन्न राम्रै जस्तो लाग्छ। पशुपतिमा कोही जोगी आएको थियो इन्डियातिरबाट। त्यो बेलामा इन्डिया भन्थ्यो भन्दैन थाहा छैन। उतैतिरबाट एउटा ठुलै इन्डियाबाट जोगी आएको थाहा पाएर प्रताप मल्ल भेट्न गए। प्रताप मल्ललाई चाहिँ एउटा त्यो जोगीले एउटा चाहिँ ज्ञान दिए भनौँ कि चाहिँ तिम्रै राज्यकालमा तिम्रो छोरा कति छन् त्यसलाई राजा बनाऊ, सबै छोरा राजा भएको तिमीले हेर्न पाउनेछौ। त्यो भनिसकेपछि उसले चाहिँ त्यो छोराहरूलाई राजा बनाउन थाल्यो। त्यो छोराहरू राजा भइसकेपछि दरबारमा चाहिँ चलखेल हुन थाल्यो। अब मेरो छोराको पालो कहिले आउँछ, अब मेरो छोराको पालो कहिले आउँछ भनेपछि सुरुमा राजा छोरालाई जुन राजा बनाए उसलाई छिटो मारिदिए दरबारमा षड्यन्त्र। त्यो पीडा उसलाई ठुलो पीडा भयो। त्यो पीडाको कारणले पनि उसले चाहिँ गाई जात्रालाई चाहिँ अलिक परिमार्जित गरेर दरबारतिर लगेको। त्यो कारणले यो दरबारतिर परिमार्जित मात्र गरेको हो, उसैले चलाएको चाहिँ होइन। त्योभन्दा अगाडि जयश्रीको मालामा पनि गाई जात्राको चाहिँ उल्लेख छ। लिच्छवीकालमा चाहिँ सहाय भनेर हामीले चाहिँ वंशावलीमा पढ्न पाउँछौँ। भनेपछि लिच्छवीकालमै डेभलप भइसकेको यो साया अहिलेसम्म हामी कन्टिन्यू संस्कृतिमा विकास गरेको छौँ। आस्थाको कारणले हो। यो मृतकहरूलाई चाहिँ हामीले त्यस्तो चाहिँ काम गरिराख्नुपर्छ, बचाइराख्नुपर्छ भन्ने आस्थाको कारण चाहिँ यो बचाइराखेको हो। अनि यो लाखेसित पनि सम्बन्धित छ। लाखे किन त्यस्तो चाहिँ हामी गाई जातको वरिपरि नै मान्छौँ भन्दाखेरि त्यो लाखे चाहिँ अरू लाखे नभइकन गुना लाखे भन्ने हुन्छ। गुना लाखे भनेको चाहिँ यो हाम्रो तिथि अनुसार 9औं महिनाको तिथि हो। हामीले नेपालसम्मको तिथिमा कार्तिकमा फेरिन्छ। अहिले चाहिँ असारमा तपाईँ तिथि गर्नु भने ठ्याक्क 9 महिना पुग्छ। 9 महिनाको तिथि भनेको चाहिँ हाम्रो चाहिँ अब तान्त्रिक परम्परा अनुसार 9 विशेष अङ्क हुन्छ हाम्रो लागि। 9 पछि माथि आउने भने शून्यता हो। शून्यतालाई हाम्रो जिन्दगीमा लिइँदैन। त्यो शून्यतापछि अर्को 3 महिना भनेको देव शक्तिको चाहिँ सृजना हुने हो। जस्तो महाकाली, महालक्ष्मी, महासरस्वती हामी जात्राहरू मान्छौँ। यो गुम्पुनी पछिदेखि कार्तिक महिनासम्मको चाहिँ जति पनि 3 महिनाको हाम्रो महिना छ त्यो महाकाली, महालक्ष्मी र महासरस्वती भन्ने हामी कुमारीको पूजा गर्छौँ। अनि भद्रकाली कालीहरूको पूजा गर्छौँ। त्यसपछि महालक्ष्मीको पूजा गरिसकेपछि हामी फेरि अर्को नयाँ वर्ष चाहिँ सुरु गर्छौँ। अब यसरी गर्ने चाहिँ हाम्रो परम्परा हो तिथिमिति। तर चाहिँ हाम्रो लाखे चाहिँ किन आयो भन्दाखेरि त्यो बेला अहिले कुरा गरे अनुसार महामारीको कारणले नै हो। महामारीको चाहिँ रोग निवारण गर्न सक्ने देवताको रूपमा जहाँ लाखे नचाहियो त्यहाँ महामारी हुँदैन, मृतकहरू अनावश्यक रूपमा बच्चाहरू मारिन्न भन्ने चाहिँ आस्थाको कारण यो चाहिँ गाई जात्राहरू मानेको, लाखे जात्राहरू मानेको। त्यो कारण हाम्रो चाहिँ काठमाडौँको यो गाई जात्रा विशिष्ट छ। संस्कृत मात्र नभइकन सभ्यता हो जुन चाहिँ जनसङ्ख्या लिनेसित सम्बन्धित छ। अब यो चाहिँ क्रमिक रूपमा चाहिँ यो जोड्दाखेरि यसपालि चाहिँ अब कोरोना भाइरसको चाहिँ सङ्क्रमणको कारणले हाम्रो जात्रा पर्वमा पनि असर पर्ने देखिएको छ।
अब काठमाडौँ महानगरपालिकाले नि उरी जाहेर गरेको छ सम्पदा विभागका एकजना व्यक्तित्वले त्यस गाई जात्रा नमनाउनुहोस् है भनेर। अब उहाँले भन्दैमा चाहिँ जनतामा सूचना पुगेको जस्तो पनि मलाई लाग्दैन, किनभने उहाँको मिडिया सबैले सुनेको चाहिँ नहुनु पनि सक्छ। तर उहाँले चाहिँ गाई जात्रा नमनाउनु है भन्नुभन्दा पनि गाई जात्रा सकभर चाहिँ कम गरेर मनाउनुहोस्। तपाईँहरूले प्रसाद बाँड्दाखेरि हुलमुल हुँदो रहेछ, प्रसाद बाँड्ने ठाउँमा हुलमुल हुने हो, प्रसाद चाहिँ सकभर नबान्नुहोस्, मान्छे भिडभाड नगर्नुहोस्, चाहिने मात्र निस्कनुहोस् भन्ने संस्कृति पनि जोगिन्थ्यो र हाम्रो चाहिँ कोरोनाको लागि हामी सचेत पनि बनेको जस्तो देखिन्थ्यो होला। तर उहाँले चाहिँ उद्देश्य जारी गर्नुभयो कि हाम्रो संस्कृतिमा प्रहार भनेर बाहिरको मान्छेले मात्र होइन कि हाम्रो जान्ने बुझ्ने यहाँकै मान्छेहरूले पनि त्यसरी कुरा गर्दाखेरि त्यो नकारात्मक असर पर्छ जस्तो लाग्छ। हाम्रो सभ्यताको कुरालाई हामी आफैले पनि विचार गरेर यसरी मनाऊ है, यो अवस्था चाहिँ यस्तो छ, गाह्रो छ, यसरी मनाऊ है भन्न पाएको भए राम्रो हुन्थ्यो होला। श्रीकृष्णजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ, फेरि नरेश ताम्राकारजीतिर जानेछु। नरेश ताम्राकारजी, अब यो समग्र कुरा सुन्दाखेरि, यो सबै कुरा आइसकेपछि अब यो जुन लाखे नाच, यो नेवारले सुरु गरेको नेवारको लाखे नाच भए तापनि अब सबैको लाखे नाच भइसक्यो। यो चाहिँ साया संस्कृति, गाईजात्रा संस्कृति काठमाडौँ उपत्यकाबाट सुरु भएको भए तापनि नेवार समुदायले सबैले मनाइसकेको, यो देशभरि मनाइसकेको, एकरूपतामा गएको अर्थात् विविधतामा पनि एकता भएको यो संस्कृतिको उपहार लिन सकिन्छ कि सकिन्न छोटोमा? धन्यवाद श्रीकृष्णजी। यो चाहिँ गाईजात्रा चाहिँ अहिले मूलत नेवारहरूले मात्रै मनाउने देखिए पनि यसलाई चाहिँ अब यो पहिले राजा महाराजाहरूको कालमा चाहिँ त्यतिखेर अलिक वाक स्वतन्त्रता नहुने र राजा महाराजाको चाहिँ आलोचना गर्न नपाइने, मन्त्रीहरूको आलोचना गर्न नपाइने दिनहरू हुन्थ्यो। र गाईजात्राले चाहिँ कस्तो भन्दाखेरि यो ख्याल, नेवार भाषामा ख्याल भन्छ, त्यो चाहिँ हास्य व्यङ्ग्यको रूपमा त्यसलाई चाहिँ गर्ने जुन चलन थियो हाम्रो नेवारहरूको परम्परादेखिको चलनलाई चाहिँ यसलाई चाहिँ अहिले चाहिँ देशैभरि का अरू अन्य समुदायले पनि गाईजात्रा भनेपछि हास्य व्यङ्ग्य जस्तो रूपले पनि यसलाई पनि लिने गरेको छ। वास्तवमा गाईजात्रा भनेको चाहिँ हास्य व्यङ्ग्य त होइन, त्यो गाईजात्राको दिनमा हास्य व्यङ्ग्य गर्ने चलन छ। तर यो चाहिँ सम्पूर्ण समुदायले यसलाई चाहिँ अंगीकार गरेको पाउँछौँ। र गाईजात्रा चाहिँ विशेष गरेर मृत आत्माले चाहिँ को शान्ति पाओस् र वैकुण्ठ वास होस् भन्ने नि रूपमा यसले गर्ने चलन चाहिँ यो देशैभरि जहाँ जहाँ नेवारहरू छ त्यहाँ धुमधामसँग गाईजात्रा मनाउने चलन छ। र अनि लाखेको रूपमा पनि चाहिँ अहिले अघि पनि मैले यहाँलाई निवेदन गरेँ, यो चाहिँ नेवार समुदाय मात्र होइन, अहिले अन्य समुदाय पनि यसमा सरिक भएर देशभरि नै चाहिँ लाखेहरू चाहिँ नचाउने चलन छ। र यो लाखे संस्कृति चाहिँ अझ तराईतिर चाहिँ हो भने बच्चाहरूलाई लाखेलाई छुवाएर लिएर जाने, त्यो बच्चाको निरोगिताको लागि चाहिँ लाखे छुवायो भने त्यो चाहिँ बच्चामा निरोगिता हुन्छ भनेर चाहिँ यो चलन छ। भने चाहिँ पहाडतिर मैले देखेको चाहिँ जहाँ चाहिँ भूतप्रेत, यो चाहिँ भूते घर भन्ने जुन चलन छ, भूतप्रेतहरू आइराख्ने घरमा, त्यो घरमा लाखे भित्रै लगेर बाजा गाजा सहित चाहिँ भित्रै लगेर लाखे नचाउने, त्यो घरभित्र लाखे नचाएपछि अब तर्साउँदैन भन्ने चाहिँ त्यो अघि हाम्रो चाहिँ उपाध्यक्षज्यू शङ्कर नारायणजीले भने पनि एउटा अहिलेको यो चाहिँ वेबले चाहिँ त्यो हुन्छ भन्ने जस्तो त्यो त्यस्तो चलन पनि छ। र यसरी लाखेलाई चाहिँ गाउँघरमा पनि एकदमै चाहिँ यो यसरी राम्रो किसिमले मनाउने चलनहरू छ नै। र यसलाई चाहिँ अब चाहिँ यो नेवारको मात्रै संस्कृति भनेर यसलाई चाहिँ राख्नुहुन्न। हामी चाहिँ नेपालीहरूको समग्र संस्कृति हो, एक आपसमा यसलाई चाहिँ लिएर जानुपर्छ। यो चाहिँ राम्रो पर्वहरू हो, यो चाहिँ नेवारहरूले मात्रै मनाउने सुरुवात गरेको हो। पहिलेको चाहिँ यो देश चाहिँ नेवारहरूको मात्रै थियो काठमाडौँ उपत्यकामा, अहिले देशभरि छरिएको छ। अब यो सबैको संस्कृतिलाई चाहिँ हामीले यो नेपालीको संस्कृति हो भनेर यसलाई लिएर जान सक्यो भने हाम्रो मौलिकतालाई चाहिँ अझ हामीले जगेर्ना गर्न सक्छौँ। र यसै गरेर अन्य चाहिँ जातिहरूको संस्कृतिलाई पनि हामीले घुलमिल गरेर लिएर जान सक्यो भने एउटा मौलिक नेपाली संस्कृतिको रूपमा विकास गर्न सक्छौँ। यो गाईजात्रा, लाखे पर्व, लाखे जात्रा अहिले चाहिँ वास्तवमा भन्ने हो भने मेचीदेखि महाकालीसम्म जहाँ जहाँ चाहिँ छ बजार एरिया, जहाँ जहाँ चाहिँ बस्तीहरू छ, सबै ठाउँमा यसलाई चाहिँ मनाउने गरेको छ। र यो मौलिक नेपाली संस्कृतिको रूपमा विकास भइरहेको छ र यसलाई यसै गरेर विकास गरेर लिएर जानुपर्छ। र अहिले चाहिँ यो चाहिँ जुन चाहिँ अन्य संस्कृतिहरू विकृतिको रूपमा पसिरहेको छ
त्यसलाई रोक्नको लागि पनि यो इन्डिजिनियस टेलिभिजनले जुन आजको यो कार्यक्रम राख्यो त्यसले चाहिँ हामीलाई सचेत बनाउन सक्छ। यो चाहिँ विकृतिहरू आइरहेको छ, अन्य जातिहरू अन्य धर्मावलम्बीहरूले गर्ने गरेको जस्तो चाहिँ बर्थडे मनाउने विकृति अहिले हाम्रो देशमा आइरहेको छ, हाम्रो समुदायमा आइरहेको छ। यो हाम्रो जन्मोत्सव मनाउने चाहिँ जुन हाम्रोमा थियो एउटा मौलिक संस्कृति नेवारहरूको थियो, त्यसलाई चाहिँ अझ विकृतिहरूलाई चाहिँ विकसित गरेर सबैतिर हामीले प्रचार प्रसार गरेर लिएर जानुपर्छ। त्यसै गरेर यो क्वाटी खाने, यो जनै फेर्ने, यो चाहिँ रक्षाबन्धन मान्नेमा पनि अन्य समुदायको ल्याएर अहिले चाहिँ राखी बान्ने जुन चलन आइरहेको छ, यसलाई चाहिँ नेपालीहरूले यो चाहिँ उहाँहरूको हो, उहाँहरूलाई हामीले मनाउन दिउँ र हाम्रो पर्व चाहिँ यसरी हो है, हाम्रो चाहिँ यो मौलिकता यो भनेर हामीले लिएर जान सक्यौँ भने अहिले चाहिँ हामी राम्रो लिएर जान सक्छौँ भन्दै इन्डिजिनियस टेलिभिजनले यो एउटा राम्रो सुरुवात गरेको छ। यसलाई चाहिँ अझ प्रचार प्रसार गराउन हाम्रो सङ्गठनको पनि हामी लाग्नेछौँ र यहाँहरूले पनि साथ सहयोग दिनुहुनेछ भन्ने विश्वास लिन चाहन्छु। शुभा, धन्यवाद। तपाईहरू सबैले आफ्ना विचार राख्नुभयो यो गाई जात्रा, सापारो, सायाको विषयमा, लाखे नाचको विषयमा, नेवा समुदायसँग जोडिएको र अहिले पछिल्लो समयमा सबैले अपनाउन थालिएको विषयमा यति धेरै कुरा बताउनुभयो। तपाईँहरू सबैलाई धन्यवाद। जोजोलपा नमस्कार। जोजोलपा। तपाईँले हेर्नुभयो इन्डिजिनियस टेलिभिजनको यो जनसवाल कार्यक्रममा काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायले सुरु गरेको यो गाई जात्रा, साया पर्व र लाखे नाच अब देशैभरि छरिएर रहेका नेवा समुदाय साथसाथै अन्य समुदायले पनि अपनाउन थालेको, सँगसँगै हिँड्न थालेको एउटा नेवा समुदायले सुरु गरेको गाई जात्रा, लाखे नाच अब सबैको भइसकेको कुरा पनि तपाईँले यो कार्यक्रमको मार्फतबाट जानकारी पाइसक्नु भएको छ। आजको कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रममा तपाईँले हेर्नुभयो, सहभागिता जनाइदिनुभयो, यसको लागि धन्यवाद। नमस्कार। जोजोलपा।